जय मसीह। हामी सबै बाइबल स्कुलको विद्यार्थीहरूलाई आजको हाम्रो यो 5औं हप्तामा तपाईँहरूलाई हामी स्वागत गर्न चाहँदछौँ। म पास्टर अङ्कित श्रेष्ठ र आजको दिन हामी एउटा नयाँ विषय लिएर आजको कक्षालाई हामी सुरुवात गर्न चाहन्छौँ। मलाई विश्वास छ हामी सबैजनालाई गएको जस्तै गरी यो क्लासहरू हामी सबैजनालाई मनपर्नेछ, किनभने हाम्रो यो एउटा यस्तो हृदयको विषय हुनेछ जसले चाहिँ हामीलाई पूर्ण रूपमा है हामी कसरी परमेश्वरको वचनअनुसार चाहिँ हामी यो कुरा भन्नुपर्दाखेरि बाइबलीय अर्थतन्त्र मेरो क्लासको विषय चाहिँ बाइबलीय अर्थतन्त्र अर्थात् परमेश्वरको तरिकामा चाहिँ कसरी पैसा रुपियाँ प्रयोग गर्ने र परमेश्वरद्वारा कसरी परमेश्वरको पैसा रुपियाँद्वारा चाहिँ आशिष पाउने भन्ने विषयलाई हामी हेर्नेछौँ। त्यो विषयमा नजानु अगाडि हामी सबैजना मिलेर, हुन त हामी सबैजना बिहानको समय हामी आएका छौँ, हामी सबैजना मिलेर एकछिन हामी प्रार्थना गर्नेछौँ। पवित्र आत्मालाई हामी निम्ताउनेछौँ। पवित्र आत्माले म लगायत तपाईँ जतिजना तपाईँले हेरिराख्नु भएको सुनिराख्नु भएको छ सबैजनालाई परमेश्वरले अभिषेक गर्नुभएको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। परमेश्वर बाबु, यो बिहानको समय हामी तपाईँलाई धन्यवाद दिन चाहँदछौँ। महिमा आदर अनि प्रशंसा हामी गर्दछौँ। धन्यवाद प्रभु, यो 5औं हप्तामा तपाईँले हामीलाई जुन यो विषय दिनुभएको छ, आज हामी प्रार्थना गर्दा सम्पूर्ण विद्यार्थीहरूलाई प्रभु तपाईँले अभिषेक गर्नुभएको छ, तपाईँको आत्माको अधीनमा ल्याउनु भएको छ। हामी तपाईँलाई धन्यवाद दिन चाहँदछौँ। धन्यवाद। साँच्चै नै परमेश्वर तपाईँको आत्माले प्रत्येकलाई प्रभु एक एकजना जतिजना यो अनलाइन सेसनमा प्रभु यो स्कुलहरूमा यो क्लासेसहरू छन् बस्नेछन् सबै सुन्ने व्यक्तिदेखि लिएर जतिजना छन् सबैलाई प्रभु तपाईँले अभिषेक गरिसक्नु भएको निम्ति हामी तपाईँलाई धन्यवाद दिन चाहँदछौँ। धन्यवाद पिता, हामी तपाईँकै महिमा गर्दै आदर अनि प्रशंसा गर्दै आजको कक्षालाई हामी अगाडि तपाईँको अगाडि लिएर जानेछौँ, तपाईँको अगाडि हामी राख्दछौँ प्रभु। धन्यवाद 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 प्रभु, तपाईँकै आदर महिमा अनि प्रशंसा। तपाईँको दया जीवनभन्दा श्रेष्ठ, तपाईँको दया जीवनभन्दा श्रेष्ठ। धन्यको भन्छु स्तुति म गर्छु, तपाईँको दया जीवनभन्दा श्रेष्ठ। हात उचाल्दछु तपाईँको नाउँमा, हात उचाल्दछु तपाईँको नाउँमा। धन्यको भन्छु स्तुति म गर्छु, तपाईँको दया जीवनभन्दा श्रेष्ठ। हालेलुया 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 हालेलुया। ओ प्रभु, हामी तपाईँलाई धन्यवाद दिन चाहँदछौँ। आजको यस बिहानी तपाईँ हामी सँगसँगै रहिदिनु भएको निम्ति प्रभु हामी तपाईँलाई धन्यवाद दिन चाहँदछौँ। सम्पूर्ण कुरा तपाईँको हातमा राख्दै बिन्ती अनि प्रार्थना गर्दछौँ येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, धन्यवाद। जतिजना हामी
तपाईँ हामीसँग जोडिनु भएको छ। प्रभुले तपाईँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। कक्षामा सुरु नगर्न अगाडि चाहिँ म तपाईँलाई आज यो हप्ताभरि हामी के कुरालाई हेर्नेछौँ भन्ने कुरालाई चाहिँ म तपाईँको अगाडि प्रस्तुत गर्न चाहँदछु। जसरी मैले अघि नै भने हाम्रो क्लासको विषय चाहिँ बाइबलीय अर्थतन्त्र भन्ने कुरालाई चाहिँ हामीले हेरिसकेका छौँ र तपाईँले आफ्नो स्क्रिनमा पनि यो कुरा पाउनुहुनेछ। यो चाहिँ सूची हामीले के कुराहरू हेर्नेछौँ भन्ने कुरा तपाईँले आफ्नो मोबाइलको अथवा ल्यापटपको स्क्रिनमा यो कुरा तपाईँले पाउनुहुनेछ। नम्बर 1 विषय चाहिँ हाम्रो बाइबलीय अर्थतन्त्र भन्ने कुरा तपाईँले देख्नुहुनेछ। अनि त्यहाँ सूचीहरू यस प्रकार छन्। भाग 1 मा परमेश्वरको धन, त्यहाँबाट भाग 2 मा तपाईँले पाउनुहुन्छ किन परमेश्वरले तपाईँको उन्नति गर्नुहुन्छ। त्यहाँबाट हामी तेस्रो भागमा जानेछौँ हाम्रो धन र दिने पिता तपाईँले पाउनुहुनेछ। अनि त्यसै गरी भाग 4 मा तपाईँले पाउनुहुनेछ आलोचनात्मक विचारहरूलाई नकार्नु, अनि रुपियाँ पैसाको सत्यता, शैतानले गरिबीलाई समर्थन दिन्छ, अनि भेटी र दशांश, बिउ समय र कटिनी, भण्डारेपन र दुष्टहरूको सम्पत्ति, अनि अन्तमा चाहिँ मेरो अनुग्रहको साझेदारहरू। यी कुराहरू चाहिँ तपाईँले यो हप्ताभरि म सँगसँगै तपाईँले परमेश्वरको वचनअनुसार चाहिँ हामीले देख्न सक्छौँ है। यो कुराहरू चाहिँ तपाईँले आफ्नो स्क्रिनमा तपाईँले देख्नुहुनेछ। पछि तपाईँले गरेर फेरि तपाईँले हेर्न पनि सक्नुहुनेछ। र त्यो नजानु अगाडि चाहिँ हामी सबैभन्दा पहिला चाहिँ हामी के हेर्नेछौँ भन्दा चाहिँ कसरी परमेश्वरले चाहिँ हाम्रो निम्ति है 1 नम्बर परमेश्वरको धनको बारेमा चाहिँ हामी हेर्नेछौँ, जसलाई चाहिँ खजाना भनेर भनिएको छ। म सँगसँगै तपाईँले मत्ती 6 को 21 पदमा हामी हेर्नेछौँ। हामी वचनअनुसार सुरु गर्नेछौँ। मत्ती 6 को 21 पद तपाईँले यो कुरा पाउनेछ। म तपाईँको निम्ति पढिदिनेछु। यहाँ यसरी लेखिएको छ, किनकि जहाँ तिम्रो धन हुन्छ त्यही तिम्रो मन पनि हुन्छ भनेर भनिएको छ है। बाइबलले भनेको छ जहाँ हाम्रो धन हुन्छ त्यही तिम्रो मन पनि हुँदछ भनेर भनिएको छ। आज हाम्रो हृदय चाहिँ हामीले परमेश्वरमा भइकन चाहिँ हाम्रो मन, हाम्रो मस्तिष्क कहाँनिर छ त्यो चाहिँ बुझ्न एकदम जरुरी छ। 1 नम्बर चाहिँ हाम्रो मन, हाम्रो विचारलाई चाहिँ परमेश्वरको वचनमा रहेर चाहिँ हामीले परिवर्तन गर्नु चाहिँ एकदम जरुरी खाँचो परेको छ है। जसरी भन्दछ कुनै ठाउँमा यदि हाम्रो मन छ भने चाहिँ हाम्रो हृदय चाहिँ सदैव नै त्यही नै भइरहेको हुँदछ है। बाइबलले भन्दछ हाम्रो भनौँ न हाम्रो मन यदि हामीले परमेश्वरमा लगाएको छ भने हाम्रो दिन रात हाम्रो परमेश्वरमै नै हाम्रो मन विचार त्यसमा चाहिँ जडिएको हुन्छ, रहिरहेको हुन्छ होइन। तर कहिलेकाहीँ तपाईँले आफ्नो धन चाहिँ अथवा आफ्नो हृदय चाहिँ कहाँ छ त्यो चाहिँ हामीले सोच्नु पर्दछ। बाइबलले भन्दछ किनकि जहाँ तिम्रो धन हुन्छ त्यही तिम्रो मन पनि हुन्छ भनेर परमेश्वरको वचनले भनेको छ। उदाहरणको निम्ति तपाईँलाई कसैले भनौँ न अब ल यहाँनिर के अरे तपाईँको निम्ति यति धन गाडेर राखिएको छ भनेर तपाईँलाई एउटा जग्गा तपाईँलाई भनियो अरे होइन, त्यहाँनिर तपाईँलाई यो ठाउँमा चाहिँ एकदम गाड धन गाडिएर राखिएको छ भनेर तपाईँलाई सूचना आयो अरे, जानकारी आयो अरे। त्यो आउने बित्तिकै तपाईँले सबैभन्दा पहिला के गर्नुहुन्छ, कसरी त्यो जग्गालाई म हात पारौँ है, कसरी त्यो जग्गालाई चाहिँ म आफ्नो नाउँमा ल्याउँ भनेर तपाईँले है जति मूल्य परे तापनि त्यसलाई किन्नुहुन्छ। किन तपाईँलाई थाहा छ कि त्यहाँनिर चाहिँ यस्तो गाड धन चाहिँ गाडिएर राखिएको हुन्छ ताकि त्यो गाड धन चाहिँ मैले पाउन सकौँ अथवा मैले लिन सकौँ भनी तपाईँले त्यो कुरालाई सोच्नुहुनेछ। अनि त्यसकै दिन रात तपाईँले कसरी हुन्छ होइन त्यो धन अथवा त्यो जग्गा लिनको निम्ति तपाईँ कोसिस गर्नुहुन्छ, लागि पर्नुहुन्छ। जसरी भने किन त्यहाँनिर तपाईँले के कुरा सोच्नुहुनेछ, त्यहाँ मेरो निम्ति चाहिँ प्रशस्त धन सम्पत्ति चाहिँ गाडिएर राखेको हुन्छ। उसले जुनै हालतमा जस्तो महँगो परे तापनि त्यो जग्गालाई उसले किनि नै छाड्छ। किन तपाईँलाई त्यो के कुरा सोच बसेको हुन्छ भन्दाखेरि चाहिँ ओहो त्यहाँ चाहिँ प्रशस्त मात्रामा धन सम्पत्ति थुपारेर राखिएको छ।
अनि तपाईँको हृदय त्यहीँनिर लगाउनु छ, तपाईँको मन दिनरात त्यही नै बसेर कसरी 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 त्यो कुराको निम्ति पाऊँ भन्ने कुरामा तपाईँ लागि परेको हुन्छ। आज म तपाईँलाई एउटा रफ ह्यान्डराइटिङमा एउटा कुरा देखाउनु छु, जहाँ चाहिँ कसरी परमेश्वरको के अरे संसारको तरिका अनि परमेश्वरको तरिका भन्ने कुरालाई, र यो कुरा गर्नको निम्ति म तपाईँलाई एउटा कुरा दोहोऱ्याउन चाहन्छु कि पहिला आफ्नो विचारको भागलाई परिवर्तन गर्नु पर्यो। संसारको ढाँचामा होइन, तर परमेश्वरको तरिकामा चाहिँ तपाईँले त्यो विचारलाई परिवर्तन गराउनु पर्यो है। आफूले आफूलाई भन्नुहोस् त, आफ्नो विचारमा हात राखेर म मेरो यो विचारलाई परमेश्वरको तरिकामा लिएर आउँदछु। फेरि भन्नुहोस्, म मेरो विचारलाई परमेश्वरको तरिकामा म लिएर आउँदछु। आज यहाँ पैसा रुपियाँ तपाईँको जीवनमा आउने हासिल गर्ने हो भने दुईटा तरिका छ, एउटा परमेश्वरको तरिका अनि एउटा संसारको तरिका। आज धेरै यस्तो तरिका छन् है, जसले चाहिँ भनौँ, म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ धेरैजनाले चाहिँ उनीहरूले संसारको तरिकाले चाहिँ पैसा रुपियाँ कमाउने अथवा हासिल गर्ने उनीहरूको तरिकाहरू छन्। तर आज यो हप्ताभरि चाहिँ म तपाईँलाई परमेश्वरको तरिकाले कसरी पैसा रुपियाँ हासिल गर्ने भन्ने कुरालाई चाहिँ म जानकारी दिन चाहन्छु। तपाईँको स्क्रिनमा यो कुरा पाउनुहुनेछ है। संसारको तरिका चाहिँ कस्तो हुन्छ भन्ने कुरा चाहिँ तपाईँले आफ्नो स्क्रिनमा देख्न सक्नुहुनेछ। आज संसारमा यस्तो तरिकाले आज संसारमा कस्तो तरिकाले तपाईँले यो कुरा देख्नुहुने, यो चाहिँ एउटा भनौँ वर्ल्डली वे, संसारको तरिका चाहिँ कस्तो छ पैसा रुपियाँ कमाउने अथवा हासिल गर्ने भन्ने कुरा तपाईँले आफ्नो स्क्रिनमा देख्नु। यहाँ चाहिँ कस्तो छ भने मानिसहरू अहिले यस संसारमा चाहिँ उनीहरू चाहिँ पहिला सुरु चाहिँ धन सम्पत्ति कमाऊ अथवा आफ्नो जीवनमा धेरै धन सम्पत्ति होस् भने, हेर्ने तपाईँले स्क्रिनमा यो कुरा पनि देखाउनु सक्नुहुनेछ। मानिस चाहिँ पहिला चाहिँ उसले आफ्नो जीवनमा धन सम्पत्ति हासिल गर्नको निम्ति सबैभन्दा पहिला उसले पैसा रुपियाँको खोजी, जग्गा जमिनको खोजी, अथवा अर्को कुरामा भन्नु पर्दाखेरि चाहिँ उनीहरूले कसरी पैसा रुपियाँ आफ्नो जीवनमा हासिल गर्ने भन्ने तरिकाले चाहिँ उसले बढी त्यो कुरालाई सोच्दछ। किनभने उसले आफ्नो विचार है परमेश्वर भन्दा पनि पैसा रुपियाँ, त्यहाँ तपाईँले देख्नुहुन्छ पैसा रुपियाँ भन्दाखेरि मैले भन्दाखेरि धन सम्पत्ति, जग्गा जमिन, नाम है, अनि आफ्नो जीवन वरिपरि यो कुरा होस् भने मानिसले के अरे सबैभन्दा पहिला चाहिँ परमेश्वरको वचनले के भन्दछ, मत्ती 6:33 पदमा त्यहाँ पाउनुहुन्छ तपाईँले। त्यहाँ वचनमा यसरी लेखेको छ, सबैभन्दा पहिला तिमीले परमेश्वरको राज्य खोजी गर अनि सबै थोक तिम्रो पछि लाग्नेछ भनेर परमेश्वरको वचनले भन्दछ। तर मानिस चाहिँ कस्तो छ, उसले चाहिँ के अरे परमेश्वरको तरिका नभएर उसले के भन्छ, होइन पहिला त हामीले पैसा रुपियाँ कमाउनु छ भनेर परमेश्वरलाई साइड लगाइदिन्छ, परमेश्वरलाई पछि राखिदिन्छ। तर पहिला चाहिँ ऊ पैसा रुपियाँ कमाउन अथवा धन सम्पत्ति कमाउन त्यसको पछि लाग्दछ। तपाईँले यहाँ स्क्रिनमा पनि देख्नुहुन्छ कि मानिसले पहिला सुरु परमेश्वर त लास्टमा हो अथवा परमेश्वर त बुढेसकालमा हो, परमेश्वर त हाम्रो पछि लागेर आउनुपर्छ भनेर उसले चाहिँ त्यो कुराको निम्ति चाहिँ ऊ पछि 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 पैसा रुपियाँको पछि। आज तपाईँले हेर्नुहोस्, बिहान उठ्ने बित्तिकै सबैभन्दा तपाईँले के गर्नुहुन्छ, मलाई थाहा छ अहिले त तपाईँहरू क्लासमा हुनुहुन्छ, तर क्लासमा नभएको खण्डमा चाहिँ तपाईँले पहिला सुरु के आफ्नो सोचाइ जान्छ भने आज दिउँसभरि चाहिँ मैले कसरी आर्जन गर्न सक्छु भनेर उसले बिहानदेखि नै पैसा रुपियाँ हासिल गर्ने अथवा परमेश्वरको तरिकालाई चाहिँ तपाईँले अपनाउनुहुन्छ। त्यसको पछि के अरे परमेश्वरको तरिकामा नभएर संसारको तरिकामा तपाईँले अपनाउनुहुन्छ। सोच्नुहुन्छ, वाह आज दिउँसभरि मैले कसरी पैसा रुपियाँ कमाउने अथवा कसरी मेरो परिवारलाई अगाडि सार्ने है, कसरी त्यो पैसा रुपियाँ आर्जन गर्ने भन्ने त्यो तरिकामा जान्छ। तर परमेश्वरको तरिका चाहिँ कस्तो हुन्छ भन्ने कुरा चाहिँ तपाईँले फेरि अर्को स्क्रिनमा तपाईँले देख्न सक्नुहुनेछ। त्यहाँ चाहिँ परमेश्वरको तरिका चाहिँ यो चाहिँ मत्ती 6:33 पद त्यो वचन अनुसार चाहिँ परमेश्वरको तरिका चाहिँ यो हो।
त्यहाँ चाहिँ के भनेको छ भने अ, अ, परमेश्वरको तरिकालाई चाहिँ मत्ती 6:33 पदमा यहाँ यसरी लेखेको छ, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र ती सबै थोक तिमीहरूको निम्ति थपिनेछ। तपाईँले अहिले स्क्रिनमा देख्नुभयो परमेश्वरको तरिका चाहिँ कस्तो हुन्छ भने मानिसले पहिला उसले परमेश्वरको राज्यको खोजी गर्नु पर्यो। मेरो पछि पछि भन्नुहोस् त, पहिला मानिसले परमेश्वरको राज्यको खोजी गर्नु पर्यो र यी सबै थोक तिमीहरूको निम्ति थपिनेछ। होइन, स्क्रिनमा तपाईँले देख्नुहुन्छ मानिसले पहिला, सबैभन्दा पहिला चाहिँ उसले परमेश्वरको राज्यलाई खोजी गर्नु पर्यो, परमेश्वरको पछि लाग्नु पर्यो, अथवा परमेश्वरको निम्ति ऊ पछि हिँड्नु पर्यो। त्यहाँ एउटा वचनमा भने अनुसार सबै थोक तिमीहरूको निम्ति थपिनेछ। मेरो पछि पछि भन्नुहोस् त तपाईँले, सबै थोक, है, सबै थोक तिमीहरूले मेरो पछि लागिसकेपछि तपाईँले भेटाउने हुनेछ। एकचोटि फेरि तपाईँले मेरो पछि पछि भन्नुहोस्, पहिला मैले परमेश्वरको राज्यको खोजी गर्नु पर्यो र त्यसपछि सबै थोक परमेश्वरले मेरो निम्ति थपिदिनुहुन्छ। फेरि एकचोटि भन्नुहोस्, सबैभन्दा पहिला मैले परमेश्वरको राज्यको खोजी गर्नु पर्यो र त्यसपछि परमेश्वरले मेरो निम्ति सबै थोक थपिदिनुहुन्छ, ल्याइदिनुहुन्छ। यो चाहिँ परमेश्वरको तरिका हो, है। संसारको तरिका तपाईँले, संसारको तरिका के हुन्छ, पहिला धन सम्पत्ति कमाओ, पहिला पैसा रुपियाँहरू प्रशस्त तिम्रो राज्यमा लिएर आऊ, पहिला सबैभन्दा जग्गा जमिन थप, अथवा यस्तो गर उस्तो गर भनेर, अनि त्यसपछि मैले धन सम्पत्तिको खोज्दै गइसकेपछि परमेश्वर चाहिँ मेरो पछि लागेर आउनेछ भनेर तपाईँले सोच्नुहुन्छ होला। तर अघि हामीले दोस्रो स्क्रिनमा तपाईँले के देख्यौँ भन्दाखेरि हामीले पहिला परमेश्वरको राज्यलाई खोजी गर्नु पर्यो, परमेश्वरको हृदयलाई खोज्नु पर्यो, परमेश्वरको पछि लाग्नु पर्यो र त्यसपछि अनि दोस्रो, एकचोटि फेरि म स्क्रिन देखाइदिनको निम्ति यहाँ भाइलाई भन्दछु, तपाईँले फेरि स्क्रिनमा हेर्नुहोस् है। उहाँ के भनेको छ भने मैले अहिले यो कुरा भनिरहेको चाहिँ मेरो हृदयको ढाँचा पैसा रुपियाँ प्रति कस्तो छ त्यो चाहिँ परिवर्तन गर्नको निम्ति तपाईँको निम्ति भनिरहेको छु। तपाईँले स्क्रिनमा तपाईँले देख्नुहुन्छ यो चाहिँ परमेश्वरको तरिका। त्यो चाहिँ के भन्दाखेरि पहिला मत्ती 6:33 पदको वचन अनुसार चाहिँ मैले पहिला परमेश्वरको राज्यलाई खोजी गर्नु पर्यो, है। म संसारतर्फ हिँड्ने होइन, तर पहिला चाहिँ म परमेश्वरको राज्यमा हिँड्दाखेरि चाहिँ, अनि परमेश्वरको प्रति तपाईँले हृदय लगाउँदाखेरि, परमेश्वरको पछि तपाईँ हिँड्दाखेरि, परमेश्वरको पछि जाँदाखेरि, अनि त्यसपछि तपाईँको पछि के चाहिन्छ, धन सम्पत्ति, जग्गा जमिन, के कुरा चाहिन्छ त्यो चाहिँ तपाईँको पछि लागेर आउँदछ। आमेन, है। त्यो चाहिँ तपाईँको पछि लागेर आउनेछ। बाइबलले भन्दछ त्यो चाहिँ तपाईँको निम्ति पछि दगुरेर आउँछ। संसारको तरिका र परमेश्वरको तरिका तपाईँले भिन्नै देख्नुभयो, है। त्यसमा चाहिँ के भन्दैछ भने मैले पहिला चाहिँ परमेश्वरको पछि लाग्नु पर्दछ, परमेश्वरको पछि हिँडिसकेपछि अनि मलाई चाहिने, बाइबलले भन्दछ सबै थोक मेरो निम्ति उहाँले ल्याउनु हुनेछ। एकचोटि फेरि तपाईँले दोहोऱ्याउनुहोस्, हाम्रो यो कक्षा भएको कारणले गर्दा हामी बिस्तारै, है, यो चाहिँ आज मैले तपाईँको विचार परिवर्तन गराउनको निम्ति कसरी परमेश्वरको ढाँचामा चाहिँ धन सम्पत्ति आर्जन गर्ने भन्ने कुरालाई चाहिँ मैले तपाईँको निम्ति प्रस्तुत गरिरहेको छु। मेरो पछि पछि भन्नुहोस्, है। तर पहिले उहाँको राज्यको, उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूको निम्ति थपिनेछ। जब मैले यहाँ वचन पढाउँदाखेरि अथवा वचन पढ्दाखेरि एउटा शब्द भन्छु, त्यसमा चाहिँ तपाईँले निहालेर हेर्नुहोस्, है। त्यो चाहिँ कस्तो भन्दाखेरि तपाईँले सबै भन्दाखेरि चाहिँ सबैमा के कुरा पाउँछ, सबै भनेको चाहिँ बहुवचन हो, है। बहुवचन हो, एउटा वचन होइन अथवा एउटा शब्द होइन। यहाँ सबै भन्दाखेरि चाहिँ सबै नै परिवर्तन हुन आउँदछ।
एकचोटि तपाईँले विचारमा कल्पना गर्नुहोस्, एकछिन आँखा चिम्लेर तपाईँ विचारमा सोच्नुहोस्। सबै भन्दाखेरि परमेश्वरले खालि पैसा रुपियाँ होइन, सबै भन्दाखेरि खालि परमेश्वरले जग्गा जमिन होइन, सबै भन्दाखेरि चाहिँ मेरो आर्थिक सुधार होइन, सबै भनेको चाहिँ परमेश्वरले सबै नै तपाईँको निम्ति गरिदिनुहुन्छ। के अरे खालि तपाईँको 2-4 हजार होइन, 1-2 लाखको कुरा होइन, अथवा घर जग्गा जमिन होइन। परमेश्वरले यो कुरा भन्नु खोज्नुभएको चाहिँ उहाँले के भन्नुभयो, सबै कुरा चाहिँ मेरो निम्ति परमेश्वरले राखिदिनु भएको छ। यो चाहिँ हो परमेश्वरको तरिका है। यो चाहिँ हो परमेश्वरले कसरी तपाईँको निम्ति चाहिँ तपाईँको जीवनमा, तपाईँको सेवकाइमा है, तपाईँको राज्यमा अथवा परमेश्वरको राज्यमा ल्याउने तरिका चाहिँ यसरी हो। त्यसै कारणले गर्दाखेरि चाहिँ आजको दिन सबैभन्दा पहिला तपाईँले आफ्नो सोच, आफ्नो विचारलाई परिवर्तन गर्नु पर्यो। र के भन्दैछ भने उन्नति अथवा एउटा भनौँ यो के अरे जीवनशैली नै तपाईँले बनाउनु पर्दछ है। जब तपाईँले यो कुरा पाउनुहुन्छ, यसलाई चाहिँ तपाईँले आफ्नो विचार परिवर्तन गरेर चाहिँ हरेक दिन चाहिँ म उन्नतिमा जिउँछु अथवा हरेक दिन चाहिँ म परमेश्वरको राज्यमा आउँदाखेरि चाहिँ म परमेश्वरको तरिकामा जिउँछु भन्ने ढाँचा सोच चाहिँ तपाईँले बनाउनुपर्छ। ल उदाहरणको निम्ति तपाईले कक्षामा हुनुहुन्छ अरे, क्लासमा हुनुहुन्छ अरे, विशेष गरी अहिले हामीले उन्नतिको विषयमा पढिरहँदाखेरि चाहिँ हाम्रो नेपालीको सोच कस्तो हुन्छ र परमेश्वरको सोच कस्तो हुन्छ म तपाईँलाई परिवर्तन गरेर देखाइदिन्छु है। 1 नम्बर नेपालीको सोच कस्तो छ भन्दाखेरि उसले ल उदाहरणको निम्ति लगाउने कुरालाई हामीले ध्यान दिनु न है, लगाउने कुरालाई हामीले जोड दिनु। लगाउने कुरामा चाहिँ कस्तो हुन्छ भने होइन, हामीले त पुरानो थोक लाउनु पर्छ, पैसा रुपियाँ हामीले खर्च गर्नुहुन्न, हामीले यसलाई जम्मा गरेर राख्नुपर्छ, खर्च गर्नुहुन्न भन्ने नेपालीहरूको एउटा सोच हुन्छ। अनि त्यो सोचमा के गर्छ भन्दाखेरि तपाईँले यो कुरा धेरै कुरा पाउनुहुन्छ हुँदैन है। स्कुलमा पहिला पहिला जब म प्रभुमा नआउँदाखेरि मेरो अभिभावकहरूले के गर्ने गर्थ्यो भन्दाखेरि वर्षमा एउटा चाड मनाइने काम गर्थ्यो। अनि नयाँ लुगा किनिदिनको निम्ति पनि अब विशेष गरी यो भनेर मैले नराम्रो भन्न खोजेको होइन, सोचको बारेमा यो कुरा भनिरहेको छु। त्यो चाहिँ के भन्दाखेरि दसैँमा है लुगाफाटा किनिदिनको निम्ति अरू लुगा किनिदिँदैन, स्कुलकै लुगा चाहिँ किनेर ल्याएर लगाइदिन्छ। किन त्यो किनिदियो भने दसैँमा पनि यसले नयाँ लुगा पाउने अनि वर्षभरि स्कुलको लुगा पनि यसैबाट टर्छ है भन्ने कुराले त्यो सोच बनाएर त्यो अथवा आफ्नो विचारमा के हुन्छ मेन्टालिटी किन्न सक्दैन है भन्ने त्यो ढाँचा, त्यो विचार चाहिँ पुरानो सोचाइ हुन्छ। तर परमेश्वरमा आइसकेपछि तपाईँले के भन्नुपर्छ भन्दाखेरि मसँग भएको पुरानो थोकलाई पनि नयाँ गर। आज हामी उन्नतिमा हिँड्दैछौँ अथवा यो उन्नतिको यात्रामा हामी अगाडि सरिरहँदाखेरि चाहिँ परमेश्वरको तरिकामा जाँदाखेरि चाहिँ के भन्छ, हाम्रो विचारले परिवर्तन गर्दाखेरि चाहिँ होइन म चाहिँ हरेक दिन नयाँ हुनुपर्छ, हरेक दिन चाहिँ मैले मेरो जीवनमा नयाँ नयाँ लुगाफाटा यथा किन्नुपर्छ। अथवा कतिजनाले तपाईँले सोचिरहनु भयो होला मसँग पैसा रुपियाँ छैन अथवा किन्नको निम्ति मसँग धेरै पैसा रुपियाँ छैन भने तपाईँले त्यो कुरा सोचिरहनु भयो होला। तर म के भन्न चाहन्छु भन्दाखेरि पनि सबैभन्दा पहिला तपाईँले आफ्नो सोचाइलाई परिवर्तन गर्नु पर्यो। कक्षाकै उदाहरण लिउँ न, कक्षामै बसिरहँदाखेरि नै उदाहरण लिउँ न। तपाईँ कक्षामा हुँदाखेरि अब हाम्रो क्लास बिहानै हुन्छ है, बिहान 6 बजे नै तपाईँहरू आउनु भन्ने हुन्छ। कतिको बानी होला है, हिजोसम्मको त्यो ढाँचा तपाईँको होला है, हिजोसम्म तपाईँले त्यो सोच बनाए उठ्ने बित्तिकै के हुन्छ, अब मलाई यहाँ कसैले देख्दैन पनि, म कोठामा छु, म एउटा रुममा छु, म एउटा घरमा छु है, मलाई यहाँ कसैले देखेको पनि छैन, कसैले मलाई हेर्न नि सक्दैन। तर म चाहिँ के गर्नेछु भन्दाखेरि चाहिँ म जस्तो सुतेको लुगामा छु है, त्यही लुगा लगाएर नै म क्लासमा बस्नेछु। हाम्रो ढाँचा म तपाईँलाई आजको दिन अलिकति झस्काउन चाहन्छु।
कहिले तपाईँले सोच्नुहुनेछ आज बिहानै उठ्ने बित्तिकै म परमेश्वरको उपस्थितिमा बस्छु, म मेरो परमेश्वरलाई भेट्न गइरहेको छु, परमेश्वरको वचन म सुन्न गइरहेको छु, उहाँको शिक्षालाई मेरो जीवनमा निम्तान गइरहेको छु। तपाईँले त्यो कुरा सोच्नु भएको छ? बाइबलले के भन्दैछ? परमेश्वर हाम्रो दुलाहा हुनुहुन्छ, उहाँ हाम्रो प्रेमी हुनुहुन्छ। आज यहाँ कतिजना यहाँ व्यक्तिहरू हुनुहुन्छ है, जब तपाईँ पहिलोचोटि आफ्नो प्रेमीलाई भेट्न जाँदाखेरि के तपाईँ सुतेकै लुगामा तपाईँ जानुहुन्छ त? सुतेकै लुगामा है तपाईँ जानुहुन्छ? उसले पहिलोचोटि आफ्नो प्रेमीलाई भेट्न गइरहेको हुँदैन, उसले बिहान उठ्ने बित्तिकै नुहाइ धुवाइ गर्छ है, कपाल लामो छ कि भनेर ऐनामा हेरेर यदि लामो छ भने काट्छु भन्छ, दारी जुङ्गा आएको छ भने सेभ गरेर जान्छु भनेर सोच्नु भएको छ। अनि लुगा लाउँदाखेरि पनि मलाई एकदम है अरूको अगाडि चाहिँ म एकदम राम्रो देखिन्छु भनेर तपाईँले राम्रो नयाँ लुगा लगाएर जानुहुन्छ कि हुँदैन? भन्नुहोस् त। जान्छौँ। परमेश्वरको तरिका पनि त्यही नै हो। म बिहानै परमेश्वरलाई भेट्न जाँदैछु, परमेश्वरको उपस्थितिमा र जहाँ तिम्रो धन हुन्छ त्यहाँ त्यही तिम्रो मन पनि हुँदछ भनेर भनिएको छ। अब याद राख्नुपर्ने कुरा जरुरी के छ भन्दाखेरि तपाईँले हरेक दिन परमेश्वरको उपस्थितिमा आउँदाखेरि आफ्नो प्रेमिकालाई भेट्न जाँदाखेरि अथवा आफ्नो प्रेमीलाई भेट्न जाँदाखेरि चाहिँ म पहिला नयाँ हुनु पर्यो, पहिला म परिवर्तन हुनु पर्यो, पहिला म चाहिँ परमेश्वरको वचन अनुसार चाहिँ म चेन्ज हुनु पर्यो। हो त्यसै गरी पनि उन्नतिको विषय अथवा मैले यो भन्नु पर्दाखेरि प्रोस्पेरिटीको बारेमा तपाईँलाई बताउन खोज्दाखेरि परमेश्वरको तरिकामा तपाईँलाई भन्न खोज्नको तरिका चाहिँ के हो भन्दाखेरि चाहिँ जब म हिजोको दिन जस्तो ढाँचाले आउँथे त्यो ढाँचालाई परिवर्तन गराएर चाहिँ अब म नयाँ हुनु पर्यो। बाइबललाई तपाईँले देख्न सक्नुहुनेछ, लगभग उन्नतिको विषयमा चाहिँ बाइबलमा तपाईँले वचन पढ्दाखेरि 75% वचनहरू चाहिँ तपाईँले 75% वचनहरू चाहिँ खालि तपाईँको उन्नतिको निम्ति, तपाईँको सुधारको निम्ति, तपाईँको सुस्वास्थ्यको निम्ति लेखिएको छ। र यो के हो भन्दाखेरि परमेश्वरको इच्छा हो कि म उन्नतिमा बढेको, परमेश्वरको इच्छा यो हो कि आफ्नो छोराछोरीहरू धेरै धनी, धेरै प्रशस्त मात्रा आत्मा प्राण शरीर कुरा चाहिँ तपाईँको आत्माको भाग, तपाईँको प्राणको भाग, तपाईँको शरीरको भाग सबै कुरामा चाहिँ उन्नतिमा बढेको चाहिँ परमेश्वरको इच्छा हो, चाहना हो। परमेश्वरको इच्छा यही छ कि तपाईँ हरेक दिन एकदम तपाईँ उन्नतिमा बढेको चाहिँ उहाँको इच्छा र चाहना। जसरी भनेको छ नि, एक हातले ताली बज्दैन भनेको छ, एक हातले ताली बज्दैन, तपाईँले एक हातले ताली बजाएर हेर्नुहोस् त, एक हातले ताली बज्छ त? पटक्कै पनि बज्दैन। परमेश्वरको राज्यमा ताली बज्ने भने दुई हातको जरुरी छ। परमेश्वरको इच्छा के हो? तपाईँ सबैजना उन्नतिमा बढेको, सुस्वास्थ्य भएको, तपाईँसँग नयाँ नयाँ थोकहरू भएको, धेरै पैसा रुपियाँ भएको, जग्गा जमिन भएको चाहिँ परमेश्वरको इच्छा हो। तर त्यो इच्छामा आउनको निम्ति, परमेश्वरसँग एक हुनको निम्ति पहिला तपाईँ पनि परिवर्तन हुनु पर्यो। परमेश्वर तत्त्व तयारी छ, म पनि परिवर्तन हुन्छु, म पनि परमेश्वरको राज्यमा उन्नतिमा बढ्छु भन्ने तपाईँमा जिज्ञासा छ भने तपाईँले पनि कदम चाल्नु पर्यो। र त्यो कुरा गर्नको निम्ति तपाईँले आजैदेखि सुरुवात गर्नु पर्यो। एक नम्बर, तपाईँको लगाइ खवाई कस्तो छ त्यो परिवर्तन हुनु पर्यो है। मैले अघि भने नि, तपाईँ आउने बित्तिकै उठ्ने ल, उदाहरणको निम्ति जब मैले यो उन्नतिको विषयमा पढाएँ, एकजना भाइ जो पास्टरको छोरा हुनुहुन्थ्यो है, उहाँको घर र मण्डली नजिकै थियो, अनि हाम्रो सधैँ बेलुकी 6 बजेदेखि लिएर 8 बजीसम्म क्लास हुन्थ्यो, कक्षा हुन्थ्यो। बेलुकी 6 बजीदेखि लिएर 8 बजीसम्म क्लास हुन्थ्यो। अनि घर र मण्डली नजिकै भएको कारणले गर्दाखेरि सधैँ ऊ घरबाट
मण्डलीमा आउँदाखेरि, चर्चमा आउँदाखेरि चाहिँ पुरानो लुगा लाएर आउँथ्यो, थोत्रो लुगा लाएर आउँथ्यो। जुन दिन मैले आफ्नो विचार परिवर्तन गर्नुपर्छ भन्ने कुरा ऊ भाइमा गर्छ, त्यसपछि उसले भोलिपल्ट के निर्णय गरेछ भने उसले के भने, मम्मी मलाई दराजबाट नयाँ लुगा झिकेर दिनुहोस्, नयाँ लुगा मेरो निम्ति दिनुहोस्, ताकि म मेरो परमेश्वरलाई भेट्न जाँदाखेरि, म परमेश्वरको अगाडि जाँदाखेरि चाहिँ म चाहिँ एकदम नयाँ प्रस्तुति भएर चाहिँ म अगाडि जान पाऊँ भनेर उसले त्यो कुराको निम्ति निर्णय गरेछ। हेर्नुहोस् है, त्यो बेलाको ऊ भाइ लगभग 13 वर्ष हो कि 14 वर्षको उमेरमा मात्र थियो। उसले चाहिँ आफ्नो ढाँचालाई परिवर्तन गरे। उसले चाहिँ के निर्णय गर्यो भने, म प्रभुको अगाडि जाँदा, परमेश्वरको भवनमा जाँदा, परमेश्वरलाई भेट्न जाँदाको निम्ति म सबैभन्दा बेस्ट राम्रो भएर म जानेछु भनेर त्यो निर्णय गरेर ऊ अगाडि सर्यो, ऊ अगाडि बढ्यो, आफ्नो विचारलाई परिवर्तन गर्यो। प्रियहरू, जतिजना तपाईँले मलाई यो कुरा सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ, सबैभन्दा पहिला परमेश्वरको राज्यमा आइसकेपछि तपाईँले आफ्नो विचारलाई परिवर्तन गराउनु पर्यो। आफ्नो विश्वासलाई तपाईँले अगाडि सार्नु पर्यो। तपाईँले कोसिसै गर्नु भएन अरे, ल उदाहरणको निम्ति तपाईँले कोसिसै गर्नु भएन अरे, म त हुँदैन। धेरै मण्डलीमा चाहिँ यो कुरा के सिकाइन्छ भन्दाखेरि, परमेश्वरको नजरमा गरिब बन्नुको निम्ति अथवा परमेश्वरको राज्यमा गरिब भयो भने चाहिँ परमेश्वरबाट प्रेम निगाह पाइन्छ भन्ने कुरा सिकाइन्छ। तर त्यो सबै कुरा चाहिँ गलत हो। भन्नुहोस् त, त्यो सबै कुरा गलत हो। तपाईँको छिमेकीमा कोही छ भने उसलाई घचघचाएर के भन्नुहोस्, सबै कुरा गलत हो। परमेश्वरको राज्यमा आउनको निम्ति चाहिँ ऊ गरिब होइन, तर ऊ धनी हुनको निम्ति चाहिँ परमेश्वरले बोलाउनु भएको हो। परमेश्वरको वचनले के भन्दछ है, परमेश्वरको राज्यमा के भनेको छ भने उहाँले के गर्नुभयो, तिम्रो गरिबी थाहा मलाई देऊ र मेरो प्रशस्तता म तिमीलाई दिनेछु। यतिसम्म कि भनेपछि पछि हामी यो कुरा पढ्नेछौँ। उहाँले के भन्नुभएको छ भन्दाखेरि, परमेश्वरको राज्यमा आउने व्यक्तिलाई चाहिँ उहाँले के भन्नुभएको छ, सबै कुरा तिम्रो जे छ सबै कुरा। यतिसम्म के भनेको छ, दोस्रो कोरिन्थीको पुस्तकमा यो कुरा भनेको छ भने, किनकि हामी धनी बन्न सकौँ भनेर परमेश्वरले हाम्रो सबै गरिबीता चाहिँ उहाँले आफूमा लिनुभयो, आफूमा ल्याउनु भयो भनेर भनेको छ। त्यो खण्ड हामी पछि पनि हेर्नेछौँ। अर्थात् यहाँबाट नि के कुरा थाहा पाउन सक्छौँ भन्दाखेरि, परमेश्वरको इच्छा, परमेश्वरको योजना चाहिँ के भन्छ, हामी सधैँ धनी हुन नै परमेश्वरको इच्छा र योजना छ भनेर भनिएको छ। प्रियहरू, म एउटै कुरा भन्न चाहन्छु आजको दिन, यदि तपाईँ परिवर्तन हुने हो, तपाईँ उन्नतिमा बढ्ने हो भने सबैभन्दा आफ्नो विचारलाई तपाईँले परिवर्तन गराउनु पर्यो। धेरै धनी व्यक्तिहरू परमेश्वरको राज्यमा आउनको निम्ति उनीहरूलाई सजिलो छैन, गाह्रो छ। मण्डलीमा तपाईँले देख्न सक्छ नि, कतिजनाले भन्छ यो त गरिबको परमेश्वर हो, गरिबहरूले मान्ने परमेश्वर हो, अथवा गरिब जातिहरूले एकदम निम्न, जसको केही छैन, जो रित्तो छ, उसैले नै परमेश्वरलाई पछ्याउने हो। सही हो त्यो तरिका। परमेश्वरको राज्यमा आउने व्यक्ति धनी नहोला, गरिब होला, तर परमेश्वरको राज्यमा आइसकेपछि भोलिपल्टदेखि नै उसको जीवनमा परमेश्वरले प्रशस्त आशिष र अनुग्रह राखिदिनु भएको छ। हालेलुया। म तपाईँलाई एउटै कुरा भन्न चाहन्छु, एउटै कुरा उत्साहित गर्न चाहन्छु कि प्रिय हो, तपाईँले आफ्नो विचारलाई परिवर्तन गराउनु पर्यो। एक नम्बर तपाईँले हेर्नुभयो नि, संसारको तरिका के छ, कसरी मैले धन सम्पत्ति कमाऊ भनेर बिहानदेखि बेलुकीसम्म नै ऊ धन सम्पत्तिको पछि लाग्छ।
उदाहरणको निम्ति तपाईँ क्लासमै होला, तपाईँ कक्षामा होला, तपाईँ कक्षामा भइरहँदाखेरि पनि आजको दिन मैले कसरी पैसा रुपियाँ, तपाईँ अहिले क्लासमा बस्दा कोही आफ्नो व्यापार केन्द्रमा होला, कोही तपाईँ पसलमा हुनुहुन्छ होला, कोही तपाईँ काममा हुनुहुन्छ होला, कोही तपाईँ ड्युटीमा हुनुहुन्छ होला, कोही तपाईँ होइन म स्कुल जाँदा अथवा म मेरो काममा जाँदा, मेरो ड्युटीमा जाँदाखेरि पनि म सुन्दै जान्छु है, म मेरो पसलमा बस्दाखेरि पनि परमेश्वरको वचनलाई सुनि नै राख्छु, हेरि नै बस्छु भन्ने योजना तपाईँले बनाउनु भएको होला। बिहान उठ्नेदेखि हेर्नुहोस् त संसारको तरिका के छ, पहिलादेखि नै कसरी हुन्छ पैसा रुपियाँ कमाऊ, कसरी हुन्छ पैसा रुपियाँकै पछि, धन सम्पत्तिकै पछि नै लाग्यो। तर आजको दिनदेखि तपाईँले विचार परिवर्तन गराउनुहोस्, सबैभन्दा पहिला म परमेश्वरको राज्यलाई खोजी गर्दछु। हृदय दुख्यो होला, मन भाँचियो होला यो कुरा भन्दाखेरि, तर मैले आफ्नै तरिका बताउन खोजेको होइन, मैले परमेश्वरको तरिका तपाईँको निम्ति बताएँ। किनभने अघि मैले भने नि। र अर्को कुरा तपाईँले यो कुरा के पाउनुहुन्छ भने परमेश्वरको धन भनेको चाहिँ उहाँको आज्ञाकारी छोराछोरीहरू हो। हेर्नुहोस् है, प्रस्थान 19:5 पाउनुहुन्छ, अब यदि तिमीले मेरा कुरा साँच्चै नै सुन्यौ र मेरो करार पालन गर्यो भने समस्त जातिहरू मध्ये तिमीहरूलाई चाहिँ मेरो बहुमूल्य निज धन हुनेछ। आजको दिन मैले मेरो विचारलाई परिवर्तन गराएँ है, मेरो ढाँचालाई मैले तपाईँले भन्न थाल्नु होला बिहान उठ्ने बित्तिकै सबैभन्दा पहिला परमेश्वरको राज्य, सबैभन्दा पहिला परमेश्वरलाई खोजी गर्नु, सबैभन्दा पहिला म मेरो परमेश्वरलाई म भेट्टाउनेछु, सबैभन्दा पहिला म मेरो परमेश्वरलाई चाहिँ म अँगालेछु, त्यसपछि अरू सबै कुरा चाहिँ त्यस पछाडि। मैले अघि भने नि सबै थोक परमेश्वरले तपाईँको निम्ति राखिदिइसक्नु भएको छ। तपाईँको निम्ति सबै थोक परमेश्वरले तपाईँको निम्ति राखिदिइसक्नु भएको छ। र एउटा महत्त्वपूर्ण कुरा तपाईँलाई जानकारी दिन चाहन्छु, यो 3 महिना अवधिभर जब तपाईँ परमेश्वरको वचनमा रहेर सुनिराख्नु भएको छ नि, एउटा कुरा याद राख्नुहोस् कि तपाईँको विचारको भाग, तपाईँको आत्माको भाग, तपाईँको शरीरको भाग, सबै कुरा परिवर्तन भएर जान्छ। एउटा कुरा याद राख्नुहोस्, तपाईँ राजाहरूका राजाको सन्तान हुनुभएको छ, छोरा हुनुभएको छ, छोरी हुनुभएको छ। एउटा कुरा याद राख्नु, मेरो पछि भन्नुहोस्, म राजाहरूका राजाको छोरा भएको छु, अथवा तपाईँ छोरी हुनुहुन्छ तपाईँले छोरी भन्नुहोस्, म राजाहरूका राजाका छोरा र छोरी म भएको छु। राजकुमार राजकुमारी तपाईँ हुनुभएको छ। राजकुमार राजकुमारी हिँड्ने तरिका, उहाँहरूको सोच्ने तरिका कस्तो हुन्छ थाहा छ? तपाईँले कोही देख्नु भएको छ, कहीँ देख्नु भएको छ? यो त राजाको सन्तान हो है। राजाको राजा भन्ने बित्तिकै के हुन्छ भने हाम्रो विचार सोचाइमा के आउँदछ भने उसको राजमहल हुनेछ, राजदरबार हुनेछ, उसँग धेरै गाडीहरू हुनेछ, उसँग धेरै नोकर चाकर हुनेछ, उसको धेरै खेतबारी, धेरै जग्गा हुनेछ, हो कि होइन भन्नुहोस् त? कोही तपाईँले भेटाउनु भएको छ राजा चाहिँ एकदम गरिब, नाङ्गो, च्यातेको, 10 ठाउँ टालेको लुगा लगाएको तपाईँले राजाको सन्तानलाई तपाईँले देख्नु भएको छ? म लगभग अहिले यहाँ 36 वर्ष पार भइसकेँ। 36 वर्ष पार हुँदाखेरि मैले आएर देख्दाखेरि कि मैले अहिलेसम्म पनि देखेको छैन कि राजाको छोरा एकदम झुत्रो झात्रे, एकदम सानो गोठमा, सानो टहरामा बसेको राजकुमार राजकुमारीलाई मैले कहिले पनि देखेको छैन, कहिले पनि भेटेको छैन। कहिले तपाईँले त्यो कुरा देखाउनु भएको छ? ओ ल अब अहिले पो हाम्रो देशमा राजा छैन। पहिला म पढ्ने स्कुलमा हुँदाखेरि राजाको सवारी हुँदैछ है भन्ने कुरा हो। किन म पढ्ने स्कुलमा नजिकै एयरपोर्ट थियो, उहाँ धेरै देश विदेश घुम्न जानुहुन्थ्यो, निस्किनुहुन्थ्यो। निस्किने क्रममा राजा आउँदैछ है भन्दाखेरि स्कुललाई पनि छुट्टी दिन्थ्यो।
अनि त्यो समयमा सबै विद्यार्थीहरूलाई लगेर बाटोमा राखिदिन्थ्यो। राजा आउँदैछ है, नेपालको झन्डा फरफराए बस्नु। अनि मैले देख्छु कि राजा आउने बेला बाटोहरू पनि सबै सुनसान है, कुनै गाडी पनि चढ्न दिँदैन। अनि उहाँ आउने गाडी त्यो बेलाको समयमा आजभन्दा भनौँ न 20-25 वर्ष अगाडिको समयमा राजा आउँदैछ है भनेर सुन्दाखेरि चाहिँ कहिले पनि उहाँले चढ्ने गाडी एकदम थोत्रो जुत्रो काम नलाग्ने गाडीमा पनि उहाँ आउनुभएको थियो। अनि उहाँले लगाउने लुगा पनि 10 ठाउँ टालेको मैले देखेको छैन, भेटेको छैन। सदैव उहाँ भनौँ न एकदम राम्रो हुने खाने भएर निस्किनुहुन्थ्यो। सोच्नुहोस् त, संसारको एकजना राजाको ढाँचा त त्यस्तो छ भने हाम्रो परमेश्वर यस्तो हुनुहुन्छ, उहाँ राजाहरूका पनि राजा हुनुहुन्छ। भनेपछि एकचोटि मेरो परमेश्वर उहाँ राजाहरूका भन्दा पनि राजा हुनुहुन्छ। अब राजाहरूका राजाका सन्तान छोराछोरी तपाईँ हुनुभएको छ, राजकुमार राजकुमारी हुनुभएको छ भने उहाँको जस्तो ढाँचा छ तपाईँ पनि त्यस्तै हुनुपर्दछ। एउटा कुरा याद राख्नुहोस्, तपाईँ कुनै संसारको माझमा तपाईँ जाँदाखेरि एकदम फोहोर लुगा झुत्रै झात्रै गएर तपाईँ जाँदाखेरि के भन्छ थाहा छ तपाईँलाई? साइड लगाइदिन्छ। तपाईँको वास्ता पनि गर्दैन, तपाईँको कुरालाई पनि सुन्दैन, देख्दैन, याद गर्दैन। छ्या, यो त कस्तो गरिब होला, कस्तो झुत्रे झात्रे लुगा लाएर आएको छ भन्ने कुरालाई त्यो हेरेर साइड लगाइदिन्छ। तर तपाईँ त्यही भिडमा एकदम होइन राम्रो के अरे सर्ट लाएर टाई लाएर एकदम सुटेड जानुहोस् त, तपाईँलाई हेर्ने तपाईँलाई आदर गर्ने तरिका नै भिन्दै हुन्छ, अर्कै अलग्गै देख्नुहुन्छ। परमेश्वरको इच्छा पनि यही हो कि तपाईँ एकदम यस संसारमा आदरणीय योग्य भएको चाहिँ उहाँ चाहनुहुन्छ। आफ्नो सन्तान आदरणीय भएको चाहिँ उहाँको इच्छा र उहाँको चाहना हो। फेरि एकचोटि भन्नुहोस्, मेरो परमेश्वर सन्तान मैले हिँड्ने तरिका चाहिँ परिवर्तन हुनु पर्यो। संसारको तरिका र परमेश्वरको तरिका भिन्दै छ, छुट्टै अलग्गै नै छ है। याद राख्नुहोस् कि परमेश्वरको तरिका अनि शैतानको तरिका भिन्दै नै छ। मैले भनेको कुरा तपाईँले बुझिराख्नु भएको छ भने म विश्वास गर्दछु है। मैले तपाईँलाई जति कुराहरू भनिरहेको छु त्यो चाहिँ तपाईँ परिवर्तन भइरहेको छ कुरा चाहिँ मैले देखिरहेको छु, कल्पना गरिरहेको छु। तपाईँ क्लासमा नै होस् अथवा जुनै ठाउँमा जहाँ भए तापनि आफूलाई एकदम चिटिक्क राम्रो गरेर प्रस्तुत गरेर तपाईँ परमेश्वरको अगाडि तपाईँ आउनु पर्दछ। म मेरो परमेश्वरलाई, राजाहरूका राजालाई भेट्न गइरहेको छु। म उहाँको सन्तान। कुनै तपाईँले देख्नुभयो होला है, राजकीय भोजको बारेमा तपाईँले देख्नुभयो होला, हेर्नुभयो होला, सुन्नुभयो होला। त्यहाँ जाँदा हेर्नुहोस् त उहाँको प्रस्तुति कस्तो भयो। ल मानव उदाहरणको निम्ति तपाईँ कुनै पार्टीमा तपाईँ गइराख्नु भएको छ, पार्टी भोजमा तपाईँलाई निम्ताए अरे है, भोजमा उहाँलाई तपाईँलाई निमन्त्रणा आयो, एउटा कार्ड आयो अरे, ल फलानो फलानोको भोजमा तपाईँ आउनुहोस् है, बेलुकी 6 बजीदेखि यसरी पार्टी भइरहेको छ, तपाईँ आउनुहोस् है भनेर तपाईँलाई निमन्त्रणा दिए अरे। त्यो निमन्त्रणामा तपाईँ कस्तो भएर जानुहुन्छ? सोच्नुहोस् त। तपाईँले एउटा पार्टीको लागि, एउटा भोजको लागि तपाईँ जानुभयो अरे, जाँदाखेरि तपाईँले है बजारमा गएर तपाईँले कपडा हेर्नुभयो अरे, सुट हेर्नुभयो अरे, आज त म यो पार्टीमा है यस्तो लुगा लगाएर जान्छु भने तपाईँको सोच, तपाईँको विचारलाई तपाईँले परिवर्तन गर्नु। बिहानदेखि नै अब मानु यो भनेर मैले नराम्रो भनेको होइन, दिदीबहिनीलाई होइन पार्टीमा तपाईँलाई बोलायो भन्दाखेरि हरेक पार्टीमा उसको लागि नयाँ लुगा चाहिन्छ, हरेक पार्टीमा ऊ ब्युटी पार्लर धाउनै परेको छ, हरेक
पार्टीमा ऊ जाँदाखेरि चाहिँ म एकदम असल भएर जान्छु है भनेर उसले निर्णय गरेर जान्छ। के सोच्छ? म त एकदम राम्रो भएर जानुपर्छ, मलाई त्यहाँ जाँदाखेरि अरूले हेर्दा छिची फोरी नबनेको होस्, सबैजनाले मलाई आदर गरेको होस् भने तपाईँले सबैजनाले तपाईँको वाह वाह प्रशंसा गरोस् भनेको तपाईँको इच्छा र चाहना हुन जान्छ। संसारको तरिका त्यो छ। त्यो भन्दा नि उत्तम तरिका परमेश्वरको तरिकामा त तपाईँ सबैभन्दा बेस्ट भएको उहाँको इच्छा र उहाँको चाहना छ। हामी मण्डली जाँदाखेरि के कस्तो तरिकाले जान्छौँ? हाम्रो परमेश्वरलाई भेट्न गइरहेका छौँ, हाम्रो परमेश्वरलाई महिमा दिन गइरहेका छौँ, हाम्रो परमेश्वरलाई प्रशंसा दिन गइरहेका छौँ, उहाँलाई भेट्न गइरहेका छौँ। मण्डली चर्चमा आउँदाखेरि झुत्रो झात्रो भएर आउने, कुनै संसारको पार्टीमा होस्, कुनै संसारको कुरामा हेर्नुहोस् त आफूलाई यस्तो तरिकाले प्रस्तुत भएर जान्छ। कहिलेकाहीँ हामी देख्छौँ यही व्यक्ति हो फलानो, चर्चमा आउने व्यक्ति यही हो। म त परमेश्वरको घरानामा परमेश्वरलाई भेट्न जानको निम्ति त झन् म त सबैभन्दा राम्रो प्रस्तुति भएर म जानु पर्दछ। राम्रो प्रस्तुति भएर म परमेश्वरको उपस्थितिमा उहाँको नजरमा जे ठिक देखिला, जे सही भइला, म त्यो तरिकाले म जानेछु। फेरि एकचोटि तपाईँले भन्नुहोस् मेरो पछि पछि, म राजाहरूका राजाका छोरा र छोरी भएको छु, त्यसै कारण म सबैभन्दा बेस्ट तरिकामा प्रस्तुति हुनु पर्दछ। संसारको तरिका विचारमा होइन, तर परमेश्वरको तरिकामा छ। होला तपाईँको आजको दिन तपाईँसँग छैन, आजको दिन तपाईँसँग नहोला, तर भएका पनि जे छ त्यसलाई म एकदम धोएर सफा चिटिक्क गरेर आइरन लगाएर म प्रस्तुति भएर म अगाडि आउनेछु। मैले मेरो छोरालाई देख्ने गर्छु, होला तपाईँको सन्तानहरू पनि त्यस्तै होला। उसलाई अहिले विशेष गरी हामी घरमा नै हामी सङ्गति लिइरहेका हुन्छौँ, अनलाइन सङ्गति लिइरहेका हुन्छौँ। अनि अनलाइन सङ्गति उसको मेन्टालिटी होइन, पहिला चर्चमा नजानु, पहिला चर्चमा जानु बेलादेखि नै उसको विचार के छ, आज चर्च, आज शनिबार होइन, आज चर्च जाने होइन भन्ने कुरालाई चाहिँ ऊ उत्साहित हुन्छ। अनि कहिलेकाहीँ उसको गर्ने ढाँचा व्यवहारलाई चाहिँ म देखेर दङ्ग पर्छु। शनिबार आउने बित्तिकै उसले है, उसलाई उठाउनु पनि पर्दैन, केही भन्नु पनि पर्दैन, उसले बिहान उठ्यो बित्तिकै याहु भन्छ। अनि मैले कहिलेकाहीँ सोच्छु उसलाई, किन तैँले यस्तो गरेको, किन त चिच्याएको भने, अनि उसले भन्छ आज त स्याटरडे हो, आज त चर्च डे हो, आज त हामी चर्चमा जाने दिन। अनि किन ऊ उत्साहित हुन्छ, किन ऊ खुसी हुन्छ भन्दाखेरि चाहिँ उसले के भन्ने गर्छ भने, चर्च जाने दिन त मैले नयाँ लुगा लाउन पाउने छु। हेर्नुहोस् है उसको तरिका, उसको ढाँचा के भन्छ, चर्चमा जाँदाखेरि त म त नयाँ लुगा। अनि त्यही विचार, त्यही ढाँचा भएको कारणले गर्दाखेरि कहिलेकाहीँ हामी अनलाइन सङ्गति घरमै लिइरहेको कारणमा उसलाई चाहिँ आज शनिबार हो, आज चर्च डे हो भन्दाखेरि अनि उसलाई घरमै बस्ने लुगा लगाइदिएर राख्दाखेरि ठुस्स पर्छ, ठुस्स परे बस्छ, एउटा कुनामा ठुस्स यसरी ठुस्स परे बस्छ। अनि मैले त ओ के भयो, किन ठुस्स परे भयो? हेर्नु न, मम्मीले नयाँ लुगै लगाइदिएन, आज त चर्च जाने हो नि त, आज त चर्चमा जानुपर्ने, चर्चमा जानुपर्ने भए त म त नयाँ लुगा लाएर आउनुपर्ने हो। सानो 4 वर्ष 5 वर्षको छोराको बानी बेहोरा देखेर म दङ्ग परेँ। एकदम खुसी पनि भएँ त्यो कुरा, उसको व्यवहार, उसको ढाँचा देखेर। उसले सानै बेलादेखि के कुरा सिकिरहेको छ, म राजाहरूका राजाको सन्तानलाई मैले भेट्न गइरहेको छु। विशेष गरी त अहिले झन् तपाईँहरू अनलाइन सेवामा तपाईँ बसिरहँदाखेरि घरमै त बस्ने हो नि, कसले देख्छ र, कसले म कस्तो लुगा लाएर यहाँ प्रस्तुत भएको छ, कसले यो कुरा सोध्छ र, कसले यो कुरा देखेको छ र? तपाईँको सोच, तपाईँको विचार, तपाईँको ढाँचा परिवर्तन गराउनु। कतिजना यहाँ क्लासमा बसिरहला है, अहिले मैले लुगाको कुरा गरेँ, कतिजनाले त यहाँ दाँतै पनि मोलेको छैन होला।
कतिजनाले आफ्नो मुख ऐनामा हेरेको पनि छैन होला, मुख पनि धोएको छैन होला, कपाल पनि कोरेको छैन होला, जस्ताको त्यस्तै तपाईँ जिङ्रिङ्ग भएर बसिरहनु भएको होला। म राजाहरूका राजाका सन्तान, म यो कक्षामा यो क्लासमा बस्दाखेरि पनि म कस्तो तरिकाले हुनुपर्ने, कस्तो तरिकाले प्रस्तुति हुनुपर्ने, त्यो कुरा तपाईँले सोच्न एकदम जरुरी छ। मैले तपाईँलाई खिन्न बनाउन खोजेको होइन, मैले परमेश्वरको तरिकामा चाहिँ तपाईँ कसरी उन्नतिमा बढ्न सक्नुहुन्छ त्यो परिवर्तन तपाईँको निम्ति गराउने गइरहेको छ। अब उदाहरणको निम्ति हामी यहाँ पढाउने टिचर पनि एकदम झुत्रे झात्रे होइन, सुतिरहेकै कपडा लाएर यहाँ तपाईँलाई पढाउन आए अरे है। हामीले यो बस्ने ठाउँ पनि होइन, यो बस्ने टेबल बस्ने चेयरहरू पनि राम्रो भएन होला भनेर है, एकदम झुत्रे झात्रे व्यक्तिले नै यहाँनिर पढाइरहेको छ भने कोही व्यक्तिले सुन्न चाहन्छ? सुन्दैन। तपाईँको लुगाले, तपाईँको चरित्र, तपाईँको ढाँचा, तपाईँ को हुनुहुन्छ भन्ने कुरालाई प्रस्तुति तपाईँको लुगाले, तपाईँको लगाइले, तपाईँको खुवाइले त्यो कुरा देखा पर्दछ। तपाईँले एउटा बोलेको शब्द, एउटा बोलेको कुरा पनि एकदम गम्भीरता साथ उसले सुन्छ। किन? उहाँको हेर्नु न ढाँचा, उहाँको हेर्नु न कस्तो अधिकारमा, कस्तो तरिकाले उहाँले बोलिरहनु भएको छ, कस्तो तरिकाले उहाँले प्रचार गरिरहनु, कस्तो तरिकाले उहाँले सिकाए। त्यसै कारण म भन्न चाहन्छु, हामी परमेश्वरको सन्तान छोराछोरी भइसकेपछि सबैभन्दा बेस्ट हुनु पर्दछ। भन्नुहोस् त, तपाईँ आफ्नो कोठामा होला, तपाईँको आफ्नो रुममा होला, जहाँ जति तपाईँ देश विदेश जहाँ हुनुहुन्छ, तपाईँले एकदम निर्धयको साथ भनिदिनुहोस् कि परमेश्वरको इच्छा, परमेश्वरको योजना चाहिँ मेरो जीवनमा सबैभन्दा उत्तम भएको उहाँ चाहनुहुन्छ। यो विचारलाई भन्नुहोस्, मेरो परमेश्वरले मेरो जीवनमा सबैभन्दा असल, सबैभन्दा उत्तम भएको चाहिँ उहाँले चाहनुहुन्छ। आफ्नो शरीरलाई तपाईँले भन्नुहोस्, मेरो परमेश्वरले मलाई सबैभन्दा असल, बेस्ट, राम्रो कुरा चाहिँ उहाँले मेरो जीवनमा लगाएको उहाँ चाहनुहुन्छ। सबैभन्दा बेस्ट, सबैभन्दा असल थोक उहाँले लगाएको चाहिँ चाहनुहुन्छ। तपाईँको आत्माले भन्नुहोस् कि मेरो परमेश्वरले मलाई सबैभन्दा असल भएको उहाँ चाहनुहुन्छ। मेरो बासुजीहरू उहाँहरू नागाल्यान्डमा हुर्किनु भयो है। उहाँहरू नेपाली हुनुहुन्छ तर उहाँको जन्म, हुर्काई सबै नागाल्यान्डमा हुनुभयो। नागाल्यान्ड चाहिँ के अरे इन्डियाको एउटा क्रिस्चियन स्टेट हो। धेरै इच्छा थियो, धेरै चाहना थियो, म पनि एकचोटि नागाल्यान्ड जान पाऊँ है भनेर प्रार्थना गरेको। 2018 परमेश्वरले मलाई नागाल्यान्डमा लिएर जानुभयो। लगभग हामी त्यहाँ 1 महिना जति बस्यौँ। 1 महिनामा बस्दाखेरि मैले त्यहाँको ढाँचा, त्यहाँको सोचाइ है, क्रिस्चियन स्टेट भएको कारणले गर्दा मैले यो कुरा के देखेँ, के कुरा पाएँ भन्दाखेरि त्यहाँ भएका प्रत्येक विश्वासीहरू हरेक आइतबार त्यहाँ सेवा हुने टाइममा मैले यसो याद गरेँ। आउँदाखेरि त आमामा मैले त्यस्तो तरिका, त्यस्तो ढाँचा नेपालमा देखेन। उहाँहरू शनिबार यसरी प्रस्तुत हुनु भएर आउनुभयो है। उहाँहरूको स्ट्यान्डर्डलाई देखेर म दङ्ग परेँ। के अरे आइतबार म परमेश्वरलाई भेट्न आइरहेको छु भन्दाखेरि एकदम राम्रो प्रस्तुति भएर उहाँ आउनुभयो। उहाँले लगाउने लुगा है, उहाँहरू आउने प्रस्तुति कारणले म दङ्ग परेँ, छक्क परेँ। यो हो नि त परमेश्वरको तरिका। परमेश्वरलाई भेट्न आउँदाखेरि चाहिँ सबैभन्दा बेस्ट लगाएर नि म प्रभुको अगाडि खडा हुनेछु, म आउनेछु, म प्रभुको अगाडि यसरी प्रस्तुति हुनेछ कि वाह, म त राजाहरूका राजाका सन्तान हुँ, म छोरा हुँ, म छोरी हुँ। एकदम राम्रो तरिकाले उनीहरू प्रस्तुति भएर अगाडि आए, दङ्ग परे।
आज त्यो ठाउँमा यसरी परमेश्वरले आशिष दिनुभएको छ, अनुग्रह दिनुभएको छ। वाह! नागाल्यान्ड भनेको चाहिँ धेरै लामो टाइम भएको छैन, उहाँहरू छोटै टाइममा, उनीहरूलाई थाहा नै छैन कि है नागाल्यान्ड भनेको एउटा नामै नाम थियो। त्यहाँ बस्ने व्यक्तिहरू एकदम नाङ्गै नै बस्थ्यो, दुईटा कक्षा माथि र तल मात्रै लगाएर बस्ने जातिहरू थिए। तर अहिले मैले देख्छु, मेरो कति नागा साथीहरू पनि देख्छु, उनीहरूको प्रस्तुति देखेर म दङ्ग परेँ। हामी सबैभन्दा बेस्ट हुनुपर्छ है, असल हुनुपर्छ है। चर्च जाँदाखेरि चाहिँ यसरी हामी प्रस्तुति हुनुपर्छ है भने त्यो ढाँचा, त्यो परिवर्तन देखेर म दङ्ग परेँ। ब्रेकमा नजान अगाडि तपाईँले एउटा कुरा याद राख्नुहोस्, मेरो पछि पछि भन्नुहोस्, तपाईँले भन्नुहोस्, म आजको दिन मेरो विचार, मेरो शरीर, सबै कुराहरू परमेश्वरमा भएर परिवर्तन गराउँदछु। मेरो सोचाइलाई म परिवर्तन गराउनेछु, मेरो हेर्ने ढाँचालाई म परिवर्तन गराउन चाहन्छु। परमेश्वरको वचनमा भएर सबैभन्दा पहिला म परिवर्तन हुनेछु। मेरो प्रेमी, मेरो दुल्हा राजाको अगाडि म कस्तो तरिकाले प्रस्तुति हुन चाहन्छु, त्यो चाहिँ म परिवर्तन हुन चाहन्छु। जाँदाखेरि पनि, आउँदाखेरि पनि, म भित्र म बाहिर जाँदाखेरि पनि एकदम राम्रो तरिकाले म प्रस्तुति हुनेछु। त्यो सोचाइ, त्यो ढाँचा राखेर तपाईँ परिवर्तन हुनुहोस्। आजको दिनदेखि नै तपाईँले निर्णय गर्नुहोस् कि म परमेश्वरमा म परिवर्तन हुन चाहन्छु। र परमेश्वरको धन भने नि त्यही हो कि उहाँको छोराछोरी चाहिँ एकदम आज्ञाकारिता साथ, एकदम खुसी साथ उसले के भनेछ, प्रभु म परिवर्तन हुँदैछु। पहिला मेरो ढाँचा, मेरो सोचाइलाई परिवर्तन हेर्नुहोस्। कल्पना गर्नुहोस्, आउनुहोस् एकछिन केही समय लगाएर ब्रेक नजानु अगाडि तपाईँले आफ्नो विचारमा हात राखेर भन्नुहोस्, हरेक गरिबीताको विचारलाई आजको दिन येशू तपाईँको नाउँमा म परिवर्तन गर्न चाहन्छु। येशू तपाईँको नाउँमा मैले लगाउने हरेक शरीरमा जे लत्ता कपडाहरू छन् त्यो परिवर्तन गराउन चाहन्छु। मेरो घरानामा मेरो जे कुराहरू छन् ती सबै कुराहरू परिवर्तन गराउन चाहन्छु। किनभने तपाईँले भन्नुभएको छ, जहाँ तिमीहरूको धन छ त्यही तिमीहरूको मन पनि छ भने तपाईँले भन्नुभयो। आजको दिन उसो प्रभु हाम्रो हरेक विचार, हाम्रो हरेक शरीरका कुराहरू, हाम्रो हरेक आत्माका कुराहरू प्रभु तपाईँमा नै म लगाउँदछु र म तपाईँमा नै परिवर्तन हुन चाहन्छु। धन्यवाद। यो जीवनशैली प्रभु तपाईँले मलाई दिनुभएको निम्ति, यो जीवनशैली तपाईँले मलाई परिवर्तन गराउनु भएको निम्ति। हुन्छ, हामी 5 मिनट ब्रेक लिनेछौँ। 5 मिनटपछि हामी फेरि फर्केर आउनेछौँ।
पछि तपाईहरुलाई स्वागत छ। मैले कति कुरा म एडमिन भएको कारणले गर्दाखेरि एउटा कुरा देखिरहेको छु। त्यो चाहिँ के हो भन्दाखेरि ब्रेक अगाडि चाहिँ हामी धेरै जना जोडिएका हुन्छ अनि ब्रेक हुने बहानामा कति जनाले चाहिँ छोडिने अथवा पछि हेर्ने एउटा त्यो कुराहरू बनाइरहेको छ। तर म तपाईलाई के उत्साहित गर्न चाहन्छु, यदि तपाई कक्षामा हुनुहुन्छ भने पूर्ण रूपमा तपाईले यसलाई सकाएर नि तपाईले अन्त गर्ने बानी तपाईले बनाउनुहोस्। अब हाम्रो यो अनलाइन क्लास भएको कारणले गर्दाखेरि कतिजना स्टुडेन्टहरू यहाँ हाजिर छन् अथवा कतिजनाहरू बसेका छन् भन्ने कुरालाई हामीले यादै नै हुँदैन। त्यस कारणले गर्दाखेरि हामी एकदम विश्वासमा नै यो क्लास हामीले पढाइरहेका छौँ, विश्वासमा नै यो क्लास हामीले तपाईँको निम्ति ल्याइरहेका छौँ। हामीले विद्यार्थीलाई देख्न पाउँदैनौँ, उहाँको रियाक्सन उहाँको प्रक्रिया हामीले देख्न पाउँदैनौँ, तर हामी विश्वासमा नै यो कुरालाई चाहिँ के हामीले हेरेर उहाँहरू सबैजना हाजिर हुनुहुन्छ। तर कतिजनामा यो परीक्षा चाहिँ नभएको होस् कि ब्रेकको टाइममा चाहिँ म निस्किदिइहाल्छु, म क्लासमा अगाडि जोइन भएको छु तर पछि चाहिँ म बस्दिनँ भन्ने एउटा परीक्षामा तपाईँ हुनुहुन्छ। तर म तपाईँलाई के उत्साहित गर्न चाहन्छु, अन्तिम जबसम्म यो क्लास कक्षा सकिँदैन तबसम्म तपाईँ निरन्तर रूपमा तपाईँ रहिदिइरहनु होला। र जतिजना तपाईहरु यो अनलाइन सेसनमा तपाईँ विद्यार्थी बाहेक अरू कोही हुनुहुन्छ, तपाईहरु क्लास लिइराख्नु भएको छ, तपाईहरु हेरिराख्नु भएको छ भने प्लिज यदि तपाईलाई यो तालिमबाट अथवा यो क्लासबाट यो अनलाइन सेसनबाट तपाईँ आशिषित भइराख्नु भएको छ भने तपाईले फेसबुक मार्फत तपाईले शेयर पनि गर्न सक्नुहुन्छ। ल ब्रेकमा पछि चाहिँ मलाई चाहिँ यो कुरा गर्नु मन छ है। म सधैँ मेरो क्लासहरुमा मेरो स्कुलहरुमा चाहिँ यो बानी एउटा मैले बसाल्ने गरेको छु। त्यो चाहिँ के भन्दाखेरि हामी एउटा छोटो गीत सिक्नेछौँ है, छोटो 2 मिनेट 3 मिनेट लगाएर गीत सिक्नेछौँ। तपाईहरु इच्छुक हुनुहुन्छ? यदि इच्छुक हुनुहुन्छ भने मात्र म सिकाउने छु, हैन भने हैन है। तपाईहरु इच्छुक हुनुहुन्छ भने तपाईले झर्र ल म इच्छुक छ है भने तपाईले कमेन्टमा लेख्नुहोस्, म तपाईको कमेन्ट हेरेर अनि सुरुवात गर्नेछु। यदि इच्छा छैन भने म क्लासमा नै कन्टिन्यू गर्नेछु। ल इच्छुक भएको कुराहरू तपाईले यहाँ प्रस्तुत गर्नुभयो। तपाईले मेरो पछि पछि भन्नुहोस् है, म चाहिँ मेरो बच्चाहरूलाई यो गीत सिकाउने गर्ने गरेको छु, तपाईले पनि मेरो पछि पछि यो गाउन सक्नुहुनेछ। येशूजीको नाउँमा, येशूजीको नाउँमा विजय हाम्रो छ। येशूजीको नाउँमा, येशूजीको नाउँमा शैतान हारी भाग्छ। कसलाई थाहा छ उनको प्रेम, कसलाई थाहा छ उनको शक्ति। येशू येशूजीको नाउँमा विजय हाम्रो छ। यो बच्चाको गीत भने तपाईले नसोच्नुहोस्, यसमा ठुलो अर्थपूर्ण र अधिकार छ है। तपाईले यसलाई शब्दहरुलाई निहालेर हेर्नुहोस् है। एकचोटी म सँगसँगै तपाईले भन्नुहोस्, येशूजीको नाउँमा, येशूजीको नाउँमा विजय हाम्रो छ। येशूजीको नाउँमा, येशूजीको नाउँमा शैतान हारी भाग्छ। कसलाई थाहा छ उनको प्रेम, कसलाई थाहा छ उनको शक्ति। येशू येशूजीको नाउँमा विजय हाम्रो छ। येशूजीको नाउँमा, येशूजीको नाउँमा विजय हाम्रो छ। येशूजीको नाउँमा, येशूजीको नाउँमा शैतान हारी भाग्छ। कसलाई थाहा छ उनको प्रेम, कसलाई थाहा छ उनको शक्ति। येशू येशूजीको नाउँमा विजय हाम्रो छ। हालेलुया। येशूजीको नाउँमा विजय हाम्रो नै छ है। यदि तपाईले अझै यो गीत सिक्न मन छ भने तपाईले पछि क्लास सकेपछि यसलाई ब्याक गरेर ब्रेक पछिको भागमा तपाईले आएर फेरि तपाईले सिक्न सक्नुहुन्छ, सुन्न सक्नुहुनेछ। अघि हामी ब्रेकमा नजान अगाडि हामीले के कुरा हेरिरहेका थियौँ एकचोटि हामी दोहोऱ्याउन चाहन्छौँ। 1 नम्बर
परमेश्वरको धन भन्नु नै उहाँको खजाना है। त्यसै कारण हाम्रो धन हाम्रो मन कहाँ लगाएको छौँ त्यो चाहिँ एकदम महत्त्वपूर्ण छ। र उन्नतिमा बढ्नको निम्ति है हाम्रो जीवनशैली चाहिँ हामीले पहिला परिवर्तन गर्नुपर्दछ। हाम्रो ढाँचा परिवर्तन हुनुपर्दछ, हाम्रो सोच परिवर्तन हुनुपर्छ, हामीले लगाउने तरिका भिन्दै हुनुपर्छ, हामीले खाने तरिका भिन्दै हुनुपर्छ। र खाँदा बस्दाखेरि पनि तपाईँ अब हिँड्दाखेरि पनि एउटा कुरा के याद राख्नुपर्छ भने म राजाका सन्तान हौ भन्ने कुरा चाहिँ तपाईँको विचारमा पसेको हुनुपर्दछ। अब हाम्रो परमेश्वर कस्तो हुनुहुन्छ भन्ने कुरालाई चाहिँ म वचनबाट हेर्न चाहन्छु। तपाईँले यो कुरा तपाईँले पछि तपाईँले हेर्न सक्नुहुनेछ। हाम्रो परमेश्वरले सुन चाँदी मूल्य राख्नुहुन्न है। हाम्रो परमेश्वर कस्तो हुनुहुन्छ? उहाँ अति धनादय एकदम धनी परमेश्वर हुनुहुन्छ। भजन सङ्ग्रहमा तपाईँले पाउनुहुन्छ 50:10 परमेश्वरको प्रशस्त धन सम्पत्ति छ, उहाँसँग हजारौं डाँडाकाँडाहरू गाई बस्तुहरू छन्, पृथ्वी र त्यसमा भएका सबै परमेश्वरका हुन्। भजन सङ्ग्रह 24:1 भन्दछ। र हागै 2:8 के भन्दछ? सबै सुन चाँदी उहाँका नै हो। म फेरि एकचोटि दोहोऱ्याउनेछु। भजन सङ्ग्रह 50:10 परमेश्वरको प्रशस्त धन सम्पत्ति छ, उहाँसँग हजारौं डाँडाकाँडा गाई बस्तुहरू छन्, पृथ्वी र त्यसमा भएका सबै परमेश्वरका हुन्। भजन सङ्ग्रह 24:1 भन्दैछ सबै सुन र चाँदी उहाँका नै हो। आमेन, हालेलुया। तपाईँले एकचोटि आफ्नो रुमबाट यसो बाहिर निहालेर हेर्नुहोस् त, यसो हेर्नुहोस् त, त्यहाँ के देख्नुहुन्छ? तपाईँले हजारौं डाँडाकाँडाहरू देख्नुहुन्छ, पृथ्वीको एउटा भागलाई देख्नुहुन्छ। तपाईँले हेर्नुहोस् पृथ्वीमा कुन कुन भागहरू छ नि, ठुला ठुला महलहरू है, डाँडाकाँडाहरू अथवा भनौँ न जे थोकहरू छन्, तपाईँले आँखाले देखेको सबै सृष्टिहरू नै उहाँका नै हो, उहाँले नै बनाउनु भएको। र हाम्रो परमेश्वर कस्तो हुनुहुन्छ? उहाँले के भन्नुभएको छ? प्रकाश 21:21 देख्नुहुन्छ, परमेश्वर निखुर सुनले बनेको सडकमा उहाँ हिँडडुल गर्नुहुन्छ। एकचोटि भन्नुहोस् है, निखुर सुनले बनेको सडकमा हिँडडुल गर्नुहुन्छ। कालो पत्र गरेको सडक होइन है, निखुर एकदम खारेको सुन। नेपालमा अहिले सुनको भाउ कति छ थाहा छ? हिजो मैले तपाईँको 90,000 क्रस गरेको सानो 1 तोला सुन 90,000। तर हाम्रो परमेश्वर कस्तो हुनुहुन्छ? उहाँ निखुर सुनले बनेको सडक। भन्नुहोस् त सबैजनाले, सडक। निखुर सुनले बनेको सडकमा उहाँ हिँडडुल गर्नुहुन्छ। सोच्नुहोस् त कति धनी हुनुहुन्छ। गरिब परमेश्वर के सुनले पिच गरेको। अब जस्तै तपाईँले यो असारको लास्टमा हेर्नु, तपाईँको कति बजेटहरू पास गर्नको निम्ति है, जहाँ अब 100 मिटर 200 मिटर सडक कालो पत्र गरेको अथवा बाटो बनाएको खर्च कति विवरणहरू लाखौं करोड रुपियाँ आउँछ। तपाईँले याद गर्नुभएको छ? कहिले यो कुरा सोच्नु भएको छ? तर हेर्नुहोस् त, हाम्रो परमेश्वर निखुर सुनको बाटोमा उहाँ, सडकमा उहाँ हिँडडुल गर्नुहुन्छ। अनि 21:21 नि भनेको छ, परमेश्वरको एउटा सहर छ जसका ढोकाहरू ठोस मोतीका छन्। 21:18 नि पाउनुहुन्छ, परमेश्वरको बिलौरो ऐश्वर्यशाली प्रदर्शन छ। एकचोटि नजिकै हुने कोही मित्र छ भने तपाईँले भन्नुहोस् त, परमेश्वर निखुर सुनको सडकमा उहाँ हिँड्नुहुन्छ। मैले यहाँ 1 मिटर सडकको कुरा गरेँ। 1 मिटर कहिले सडक, तपाईँले 1 मिटर कहिले बाटो देख्नु भएको छ? अब तपाईँको घरै होला, घर पनि तपाईँको यदि तपाईँको 12 फिट 16 फिट 20 फिट
बाटो भयो नि त्यो जग्गाको भाव यसरी बढ्दै हुनेछ नि। अब सोच्नुहोस् परमेश्वर यस्तो बाटोमा उहाँ हिँड्नुहुन्छ जस्तै पिच सुनले गरेको हुन्छ। उहाँको हिँड्ने बाटो पनि सुनले पिच गरेको हुन्छ। त्यो सुन पनि निखुर प्योर 18 क्यारेट 20 क्यारेट 22 क्यारेट सुन होइन, 24 क्यारेट सुन होइन, तर एकदम प्योर निखुर भन्नुहोस् त, प्योर सुनले बनेको बाटो। प्योर सुनले बनेको बाटोमा हिँड्नुहुन्छ। कसले भन्छ अब हाम्रो परमेश्वर गरिब हुनुहुन्छ? उहाँ त गरिबको परमेश्वर, उहाँ के अरे एकदम गरिब परमेश्वर हुनुहुन्छ है। गरिब रङ, गरिब परमेश्वर भए सुनको बाटोमा उहाँ हिँड्नुहुन्थ्यो त? सुनको बाटोमा उहाँ हिडुल गर्नुहुन्थ्यो त? सोच्नु न, नेपालमा एउटा बाटो बनाउनको निम्ति यति लाखौं करोड, अब तपाईँ जहाँ ठाउँमा हो, तपाईँ इन्डियामा होस् अथवा तपाईँ विभिन्न ठाउँहरूमा होस्, कहाँ कहाँ तपाईँले बाटो बनाउँदा यति खर्च भयो उति खर्च भयो, तर हाम्रो परमेश्वर त यस्तो बाटोमा उहाँ हिडुल गर्नुहुन्छ। भजन के अरे सरी प्रकाश 21 को 21 पदमा भनेको छ, उहाँ निखुर सुनको बाटोमा उहाँ हिँड्नुहुन्छ। त्यो हाम्रो परमेश्वर हुनुहुन्छ। उहाँ हाम्रो यस्तो परमेश्वर, उहाँ यस्तो धनी परमेश्वर हुनुहुन्छ कि उहाँ निखुर सुनको बाटोमा हिँडडुल गर्नुहुन्छ। वाव भन्नुहोस् त एकचोटि, वाव। मेरो परमेश्वर यस्तो हुनुहुन्छ कि उहाँ सबैभन्दा धनी परमेश्वर हुनुहुन्छ। मैले कहिलेकाहीँ देख्छु नि, कहिलेकाहीँ याद गर्छु नि है, अब मैले यो भनेर मैले विरोध गर्न खोजेको छ होइन। तपाईँले कति यस्ता कुराहरू देख्नुहुन्छ जहाँ चाहिँ तपाईँले पोस्टरमा तपाईँले देख्नुहुन्छ यसो हात ठाडो पारेको, अनि एउटा एनिमेसन है, एउटा फोटो के देख्नुहुन्छ, त्यो हातबाट सुनको सिक्का झरिरहेको तपाईँले देख्नुहुन्छ है। वर्षमा एकचोटि मान्ने परमेश्वरलाई उनीहरूलाई याद गर्नुहोस् त, पैसा रुपियाँलाई पुजिरहेका हुन्छन्, मानिरहेका हुन्छन्। हामीले उहाँलाई मानेन भने त हामी गरिब हुन्छौँ, हामीसँग धेरै पैसा रुपियाँ आउँदैन, हामीसँग धेरै पैसा रुपियाँ हुँदैन भन्ने कुरा सोच भन्छन् है। वर्षमा एकचोटि भयभरको सुन है, धन सम्पत्ति सबै ल्याएर वर्षमा एकचोटि पूजा गर्ने काम गर्दछ। यसरी पूजा गरेन भने त हाम्रो परमेश्वर रिसाउनुहुन्छ। हाम्रो जीवनमा धन सम्पत्ति आउँदैन भने त सोच्ने बानी बनाएका हुन्छन्। हातबाट निस्किने परमेश्वर होइन, तर हाम्रो परमेश्वर कस्तो हुनुहुन्छ? सुनको बाटोमा हिडुल गर्ने परमेश्वर उहाँ हुनुहुन्छ। राजाहरूका राजाका सन्तान छोरा हामी भएका छ भने उहाँले के भन्नुभएको छ? सुन पनि मेरै हो, चाँदी पनि मेरै हो, उहाँसँग भएका जति यावक थोकहरू छन् ती सबै मेरै नै हो भनी सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ। र त्यो कुरालाई उहाँले बहुमूल्य ठान्नुहुन्न, त्यो कुरालाई उहाँले फेरि मूल्यवान ठान्नुहुन्न। हेर्नुहोस् है, याद गर्नुहोस् कि परमेश्वरले हाम्रो निम्ति सबै कुरा सृष्टि गरेर रचेर उहाँले राखिदिइसक्नु भएको छ। म दङ्ग पर्छु कहिलेकाहीँ, तपाईँले याद गर्नुभएको छ वचन पढ्दाखेरि, कहिले यो कुरा सोच्नु भएको छ? जब परमेश्वरले मानव जातिलाई बनाउनु हो, मानिस सर्वश्रेष्ठ प्राणी हो भनेर बाइबलले भन्दछ कि उहाँले हामीलाई सबैभन्दा असल कुराद्वारा सृष्टि गर्नुभयो। याद गर्नुहोस्, त्यो पनि अन्तिम 6औं दिनमा उहाँले मानव जातिलाई सृष्टि गर्नुभयो, मानव जातिलाई बनाउनु भयो। अनि मैले सोचेँ सबैभन्दा श्रेष्ठ सृष्टि हो, सबैभन्दा उत्तम सृष्टि हो भने त परमेश्वरले सबैभन्दा पहिला बनाउनु पर्ने, किन लास्टमा बनाउनु भयो? मैले एकछिन परमेश्वरको वचनलाई अध्ययन गर्दै गएँ। मानिसलाई यस पृथ्वीमा हुँदाखेरि चाहिने थोकहरू पहिला उहाँले सृष्टि गर्नुभयो। पहिलो दिनमा उहाँले घाम बनाउनु भयो है, आकाशका तारा उहाँले आफ्नो सबै कुरा सास बनाएर सासद्वारा सृष्टि गरेर पृथ्वी भइजाऊ, सुन भइजाऊ, चाँदी भइजाऊ, पहाड पर्वत भइजाऊ भनेर सबै थोक, जनावरदेखि सबै थोक उहाँले आफ्नो मुखले बोलेर सृष्टि गर्नुभयो। र अन्तमा उहाँले
मानिसलाई उहाँले सृष्टि गर्नुभयो। किन? यस पृथ्वीमा उहाँको सन्तान, उहाँको छोराछोरीलाई सबै थोक चाहिन्छ भनेर पहिला त्यो वस्तुहरू, त्यो थोकहरू उहाँले सृष्टि गरिसकेपछि अनि लास्टमा उहाँले मानिसलाई सृष्टि गर्नुभयो, मानिस बनाउनु भयो ताकि थाहा होस् कि मानव जातिले यो सबै कुरा सदुपयोग गर्न सकेको होस्। विश्वासीले सुन चाँदी मोतीहरू किन्न सकेको होस्। उहाँको सन्तान, उहाँका छोरा राजकुमार राजकुमारीले चाहिँ यो सबै थोक सदुपयोग गर्न सकेको होस् भनेर उहाँले सृष्टि गरेर राखिदिनु भयो। पास्टर सहाराले उहाँले आफ्नो कक्षामा भन्नुभएको नि एउटा स्टोरी, तपाईँलाई याद छ कि छैन, त्यो स्टोरीलाई म एकचोटि बताउन चाहन्छु। एकजना मानिसले उहाँले यात्रा गर्नको निम्ति त्यो जहाज, ठुलो जहाजको उहाँले टिकट किन्नुभयो अरे। त्यो टिकट किनेर होइन, भयभरको सबै पैसा रुपियाँ जम्मा गरेर उहाँले त्यो टिकट किनेर उहाँ यात्रामा निस्किनु भयो अरे। त्यो जहाजको यात्रामा है, जहाजको यात्रा चाहिँ धेरै दिन लाग्छ है, किनभने पृथ्वीको भागमा यो जग्गा जमिन भन्दा ठुलो भाग चाहिँ समुद्र छ है, त्यो चाहिँ याद गर्नुहोस्। एक भाग ल्यान्ड हो भने, एक भाग माटो हो भने, 3 भाग, अरू 3 भाग चाहिँ पानीले भरेको छ। र त्यो समुद्रको यात्रा गर्नको निम्ति त्यो मानिसले त्यो टिकट आफ्नो हातमा लियो अनि ऊ गएछ यात्रा गर्नको निम्ति। अनि यात्रामा ऊ सधैँ आफ्नो कोठामा बस्थ्यो अनि कोठाबाट निस्किन्थ्यो। बाहिर निस्किँदा उसले के कुरा देख्छ, के कुरा भेटाउँदा सबैजना बिहान ब्रेकफास्ट, लन्च अनि डिनरमा सबैजनाले मजाले खाइरहेको थियो, मजाले खानपिन गरेको थियो। तर ऊ चाहिँ आफ्नै रुममा सानो एउटा टिफिनबाट जे यात्राको निम्ति उसले खानेकुरा किन्दै खाँदै त्यही किन्दै खाँदै त्यही किन्दै खाँदै। अनि यात्राको जब उत्रिनु पनि समय आयो, उत्रिने बेला आयो, त्यहाँ जहाजमा भएको एकजना सेफले, जो चाहिँ खानापिन बनाउने हेड कुक हुन्थ्यो, उसले चाहिँ सधैँ त्यो कुरालाई याद गरिरहेको रहेछ। अनि नजाने क्रममा चाहिँ अनि त्यो ठाउँमा, त्यो बाटोमा आएर, अनि सर, हामीले सधैँ तपाईँलाई याद गरिरहेका हुन्थ्यौँ। तपाईँ आफ्नो रुमबाट बाहिर निस्किनुहुन्थ्यो अनि बाहिर निस्केर कहिले पनि तपाईँलाई हामीले खानाको टेबलमा देखेनौँ, कहिले पनि भेटेनौँ। किन तपाईँ हाम्रो खाना मन परेन, रुचाउनु भएन भनेर उहाँलाई सोधे। एउटा सेफ भए सोधिने, सबै त्यहाँ भएका गेस्टहरूको याद राख्नुपर्ने कुराहरू हुन्छ। त्यसपछि ऊ यात्रीले उहाँलाई जवाब दिनुभयो, हेर्नुहोस् न, मैले बल्ल तल एकदम जोहर गरेर यो यात्राको निम्ति टिकट किनेको थिएँ, मसँग खानपिन गर्नको निम्ति पैसा रुपियाँ थिएन भनेर उहाँले जवाब दिनुभयो। त्यसपछि त्यो सेफ यसरी हाँसिदिनु भयो, यसरी, सर ल्याउनुहोस् त तपाईँको टिकट भनेर उहाँको हातमा त्यो टिकट दिइसकेको। टिकटको पछाडि उहाँलाई यसरी देखाइदिनु पऱ्यो, यो जहाजमा यात्रा गर्दाखेरि यो टिकट सँगसँगै सम्पूर्ण बिहानको ब्रेकफास्ट, दिउँसोको खाना अनि बेलुकीको खाना सबै फ्री हुनेछ भनेर टिकटको पछाडि लेखेर राखिदिएको। उहाँले हेरेर थुक्क, मैले त्यो टिकटको पछाडि हेर्न नै पाएन भनेर ऊ यात्राको अन्तिम दिनमा मात्र थाहा पायो। विश्वासीहरू, बाइबल स्कुलको विद्यार्थीहरू, एउटा कुरा म तपाईँलाई घस्काउन चाहन्छु, एउटा कुरा म तपाईँलाई सिकाउन चाहन्छु। सम्पूर्ण कुराहरू उहाँको सन्तान, उहाँको छोराछोरीले के छैन यस पृथ्वीमा सबै कुरा लेखिएर त्यो टिकट, त्यो बाइबल तपाईँको हातमा थमाइदिएको छ। त्यो टिकट पछाडिपल्ट नपढ्ने, पछाडिपल्ट नपढ्दाखेरि सबैजनाले के कुरा गुमाउँछ, कतै तपाईँ त ढिलो हुनुभएको छैन, परमेश्वरले तपाईँको निम्ति जग्गा जमिन यावक थोक, उहाँले त्यही त भन्नुभयो, मत्ती 6:33 पद त्यही भन्नुभयो, तर पहिला परमेश्वरको राज्य र उहाँको धार्मिकता खोजी गर अनि सबै थोक तिम्रो निम्ति थपिदिने।
सबै थोक तिम्रो निम्ति थपिनेछ। हेलो विद्यार्थीहरू, हेलो प्रियहरू, परमेश्वरले तपाईँको निम्ति सबै थोक अगाडिबाट नै सृष्टि गरेर राखिदिनु सक्नु। उहाँले के भन्नु, सुन पनि मेरै हो, चाँदी पनि मेरै हो, पहाड जग्गा जमिन जे थियो त्यो सबै कुरा मेरै हो। र परमेश्वरले हाम्रो निम्ति सबै कुरा अगाडिबाट नै सृष्टि गरेर राखिदिइसक्नु भएको छ। हचकचाएर भन्नुहोस् त, ए कतै हामी ढिलो त भएन, कतै हामी पछाडि त परेन, कतै हामी पछाडि त छोडेनौँ। मेरो परमेश्वरले मेरो निम्ति सबै थोक सृष्टि गरेर राखिदिइसक्नु भएको छ। मेरो परमेश्वरले मेरो निम्ति सबैभन्दा बेस्ट, मेरो परमेश्वरले मेरो निम्ति घर जग्गा जमिन सुन चाँदी गाडी जे कुराहरू छन् ती सबै थोक मेरो निम्ति उहाँले अगाडिबाट नै सृष्टि गरेर राखिदिइसक्नु भएको छ। मेरो निम्ति परमेश्वरले सबै थोक उहाँले दिइसक्नु भएको छ। त्यसै कारण तपाईँले आफ्नो त्यो टिकट, जुन टिकट तपाईँको हातमा थमाएको छ, त्यो टिकटलाई तपाईँले पल्टाएर पढ्ने गर्नुहोस्। कतै त्यो व्यक्ति जस्तै तपाईँ छोडिने त भएको छैन, कतै त्यो व्यक्ति जस्तै तपाईँले ला थुक्क मेरो निम्ति त परमेश्वरले हेर्न न यहाँ अघिबाट नै राखिदिइसकेको रहेछ, मेरो निम्ति परमेश्वरले त्यहाँ मलाई अगाडिबाट नै दिइसक्नु भएको रहेछ, मेरो परमेश्वरले त मलाई अघिबाट नै राखिदिइसक्नु भएको छ। ढिला नगर्नुहोस्, परमेश्वरले तपाईँको निम्ति सबै थोक उहाँले अगाडिबाट नै राखिदिएको छ। छुट्टिनु भयो, पल्टाएर तपाईँले फेरि एकचोटि घरमा, वाह प्रभु मेरो निम्ति तपाईँले मलाई चाहिने, यहाँ आयो भने नि तपाईँले आफ्नो बाइबलमा एकचोटि फेरि यो मत्ती 6:33 पदमा तपाईँको बाइबल पुरानो भएकै नै भयोस्, त्यहाँ गएर यी सबै भन्ने कुरालाई चाहिँ तपाईँले चिन्ह, बाइबलमा तपाईँले कोर्नुहोस्, चिन्ह लाग्नुहोस्, अनि त्यो सबैमा एकचोटि तपाईँले लेख्नुहोस् त तपाईँलाई के चाहिन्छ। जग्गा जमिन, मेरो निम्ति नयाँ लुगा, मेरो निम्ति परमेश्वरले राखिदिनु भएको सुन, मेरो निम्ति परमेश्वरले राखिदिनु भएको मोती, मेरो निम्ति परमेश्वरले राखिदिनु भएको नयाँ असल जुत्ताहरू, मेरो निम्ति परमेश्वरले राखिदिनु भएको सबै थोक तिम्रो निम्ति थपिनेछ। सबै भन्दाखेरि चाहिँ सबै थोक पर्छ है, सबै भन्दाखेरि खालि 2-4 लाख रुपियाँ, एउटा घर, एउटा जग्गा, 2 जोर लुगा, 2 जोर जुत्ता, त्यो होइन है। परमेश्वरले सबै भन्न खोजेको कुरा चाहिँ उहाँले सबै थोक मेरो निम्ति राखिदिनु भएको छ। भन्नुहोस् त, मलाई मेरो परमेश्वरले सबै थोक उहाँले सृष्टि गरेर राखिदिइसक्नु भएको छ। वाह। भजन सङ्ग्रह 50:10 सबै डाँडा काँडा पृथ्वीका यावक थोक ती सबै कुरा उहाँले के भन्नुभयो, जब मानिसलाई सृष्टि गरेर जब इदनको बगैँचामा ल्याउनु भयो, जब इदनको बगैँचामा ल्याइदिइसकेपछि सम्पूर्ण अधिकार उहाँले परमेश्वरलाई दिनुभयो, परमेश्वरले मानव जातिलाई सृष्टि गरेर त्यसपछि उहाँले सम्पूर्ण अधिकार मानव जातिले ल्याएर के भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै जाऊ, समस्त पृथ्वीमा अधिकार जमाउँदै जाऊ। त्यो लाल पूर्जामा छ नि, फलानो फलानोको नाउँ, परमेश्वरले जब सृष्टि गर्नुभयो, परमेश्वरले जब मानव जातिलाई बनाउनु भयो, बनाइसकेपछि फलानो फलानो, ल मानव मेरो नाम अङ्कित श्रेष्ठ हो, उहाँले के भन्नुभयो, अङ्कितलाई मैले सबै कुरा सृष्टि गरेर राखिदिएर यो तिम्रो निम्ति हो भन्ने हिसाबले लेखिएर कोरेर तिम्रो निम्ति मैले यसरी ल्याइदिएको, लाउ यसमाथि गर, यसमाथि तिमी अधिकार जमाउँदै फल्दै फुल्दै वृद्धि हुन्छ।
जनावर पनि तपाईँको निम्ति सृष्टि गरिएको, यो पृथ्वी पनि तपाईँको निम्ति सृष्टि गरि, पृथ्वीमा भएका यावक थोक सबै थोक परमेश्वरले तपाईँको निम्ति सृष्टि गरेर राखिदिन्छ। केवल अब हामीले यसलाई हाम्रो विचार परिवर्तन गराएर यसमाथि हामीले अधिकार जमाउँदै फल्दै फुल्दै वृद्धि हुँदै अगाडि हामी जानु पर्यो। के तपाईँ एउटा सानो कुराको निम्ति परमेश्वरमा विश्वास गरिरहनु भएको छ? जब एउटा जागिरको निम्ति तपाईँ परमेश्वरमा विश्वास गरिरहनु भएको छ? तपाईँको जब एउटा बिजनेस बढेर जानको निम्ति परमेश्वरमा विश्वास गरिराख्नु भएको छ? 20 वर्ष 25 वर्ष लगाएर तपाईँले म जग्गा किनेर त्यसमा घर बनाउँछु भनेर तपाईँले विश्वास गरिराख्नु भएको छ? त्यो कुरा प्रभुले के भन्नुहुन्छ? यी सबै थोक मैले अगाडिबाट नै सृष्टि गरेर तिम्रो निम्ति मैले राखिदिइसकेको छु। तिम्रो निम्ति मैले यसलाई प्रस्तुति गरेर तिम्रो निम्ति मैले राखिदिइसकेको छु। यसलाई अब हामीले केवल अधिकार गर्दै यसमाथि हामीले अधिकार जमाउँदै हामीले अगाडि सर्नुपर्छ, बढ्नुपर्छ। र म यहाँबाट बिन्ती गर्न चाहन्छु, जतिजना बाइबल स्कुलको विद्यार्थी हुनुहुन्छ, हामीले यो सूचना तपाईँलाई अगाडि नै दिनुपर्ने हो। त्यो चाहिँ के भन्दाखेरि अघि पनि मैले ब्रेक टाइममा मैले तपाईँ पठाइदिएको तपाईँ यदि छ नि, तपाईँले विनर्स बाइबल स्कुल मेसेन्जर ग्रुपमा हेर्नुहोस्, तपाईँले कति कुरा मिस गर्नुभएको छ। त्यहाँ नोट्सहरू त्यहाँ पाइएको छ, पढाउने वस्तुहरू पढाउने थोकहरू त्यहाँ हामीले सधैँ अपडेट गरिरहेका हुन्छौँ। प्लिज तपाईँ त्यसमा आएर तपाईँले मेसेन्जर ग्रुपमा गएर तपाईँले विनर्स बाइबल स्कुल सर्च गर्नुहोस्, तपाईँ त्यहाँ जोडिनु भएको छ। याद गर्नुहोस् कति कुराहरू तपाईँको त्यहाँ पनि तपाईँको छोडिएको तपाईँले पाउनुहुनेछ। नोट्सहरू छोडिएको अनि जुम मिटिङको लिङ्कहरू छोडेको तपाईँले त्यहाँ पाउनुहुनेछ। तर तपाईँ त्यहाँ ग्रुपमा तपाईँले एकचोटि याद गरे हेर्नुहोस्, कतै तपाईँ त्यो क्षेत्रमा पनि छोडिनु भएको छैन। परमेश्वरले मेरो निम्ति सबै थोक सृष्टि गरेर अगाडिबाट नै राखिदिइसक्नु भएको छ। एकचोटि जोडले हालेलुया, प्रभु तपाईँलाई धन्यवाद, मेरो निम्ति तपाईँले सबै थोक सृष्टि गरेर तपाईँले अगाडिबाट नै राखिदिइसक्नु भएको निम्ति धन्यवाद। अगाडिबाट नै प्रभु तपाईँले मेरो निम्ति सबै कुरा जुटाएर राखिदिइसक्नु भएको निम्ति धन्यवाद, धन्यवाद भनेर सधैँ तपाईँले परमेश्वरलाई धन्यवाद दिन थाल्नुहोस्। परमेश्वरले तपाईँलाई यस पृथ्वीमा जबसम्म तपाईँ मृत्यु भएर नजानुजेल अथवा जबसम्म परमेश्वरको दोस्रो आगमन नहुन्जेल तपाईँलाई चाहिने यावक थोकहरू परमेश्वरले अगाडिबाट नै सृष्टि गरेर राखिदिइसक्नु भएको छ। छिमेकीलाई घचघचाएर भनेपछि तपाईँको अगाडि वरिपरि जो व्यक्ति हुनुहुन्छ उसलाई भनेपछि परमेश्वरले मेरो निम्ति सबै थोक अगाडिबाट नै सृष्टि गरेर राखिदिइसक्नु भएको छ। आजको दिन तपाईँले घोषणा गरेर भन्नुहोस्, आजको दिन तपाईँले यो कुरा भन्नुहोस्, यो वातावरणलाई, यो वायुमण्डललाई तपाईँले भन्नुहोस् कि परमेश्वरले मेरो निम्ति सबै थोक अगाडिबाट नै सृष्टि गरेर राखिदिइसक्नु भएको छ। त्यसै कारण त उहाँले 6औं दिनमा नर र नारीलाई उहाँले सृष्टि गर्नुभयो। यिनीहरूलाई चाहिन्छ सबै थोक, यिनीहरूलाई चाहिन्छ सबै थोक। पहिला तपाईँलाई चाहिने थोकलाई उहाँले सृष्टि गर्नुभयो, त्यसपछि बल्ल उहाँले मानव जातिलाई सृष्टि गर्नुभयो। परमेश्वर मूर्ख छैन नि हो, परमेश्वर यति गोलमालको परमेश्वर छैन नि हो कि पहिला तपाईँले चाहे अब के अरे पहिला अङ्कितलाई सृष्टि गर्नुभयो, अब अङ्कितलाई चाहिने जे कुरा छ अब म सृष्टि गर्छु भनेर होइन। तर पहिला अङ्कितलाई चाहिने, तपाईँलाई चाहिने, मलाई चाहिने त्यो कुरा थोकहरू, त्यो वस्तुहरू उहाँले सृष्टि गरिसकेपछि अनि त्यसपछि बल्ल उहाँले तपाईँ र मलाई सृष्टि गर्नुभयो। वाह, कति असल कुरा हेर्नुहोस् त,
कति असल परमेश्वर उहाँ हुनुहुन्छ हेर्नुहोस् त, याद गर्नुहोस् त। परमेश्वरले तपाईँलाई चाहिने वस्तुहरू, तपाईँलाई चाहिने चिजहरू पहिला सृष्टि गर्नुभयो अनि त्यसपछि अन्तमा उहाँले मानव जातिलाई सृष्टि गर्नुभयो, मानिसलाई सृष्टि गर्नुभयो। वाह, गोलमालको परमेश्वर उहाँ हुनुहुन्न, उहाँ झुटमुटको परमेश्वर हुनुहुन्न। उहाँले पहिला तपाईँलाई बोलाउनु भयो अनि त्यसपछि दिन्छु भनेर होइन, तर पहिला तपाईँलाई चाहिने सबै थोक उहाँले अगाडि सृष्टि गर्नुभयो अनि त्यसपछि बल्ल उहाँले तपाईँलाई र मलाई सृष्टि गर्नुभयो। किन मानिस जातिलाई उहाँले अन्तिम घडी सबै थोक, पृथ्वीमा उसलाई के चाहिन्छ, उसले यस पृथ्वीमा के सदुपयोग, कुन गाडीमा ऊ हिँड्नुपर्ने हो, कस्तो हुनुपर्ने हो, कस्तो साथी हुनुपर्ने हो, कस्तो उसको छोराछोरी, कस्तो सन्तान उसले जुत्ता उसले लगाउने, कस्तो मोटर बाइकमा ऊ हिँड्ने, कस्तो घरानामा ऊ हुनुपर्ने, त्यो आफ्नो जीवनमा याद गर्नु पर्यो। मलाई चाहिने सबै थोक परमेश्वरले मेरो निम्ति अघिबाट नै सृष्टि गरेर राखिदिइसक्नु भएको छ। गर्नुहुने छ होइन, अथवा आशिष र उन्नति ल्याउनु हुने छ होइन, अथवा मेरो निम्ति परमेश्वरले जग्गा जमिन गाडी ल्याउनु हुने छ होइन, तर परमेश्वरले मेरो निम्ति अगाडिबाट नै सृष्टि गरेर ल्याइ राखिदिइसक्नु भएको छ। कतिजनाले तपाईँले सुनिराख्नु भएको छ, राम्रो सुनिरहनु भएको छैन। फेरि एकचोटि म यसलाई दोहोऱ्याउन चाहन्छु, फेरि एकचोटि म भन्न चाहन्छु, यहाँ साउन्ड आएन, अलि साउन्ड प्रष्ट भएन भन्ने कुराहरू छन्। म फेरि एकचोटि दोहोऱ्याइदिनेछु, त्यो भागलाई चाहिँ म गुमाएको चाहदिनँ। त्यो चाहिँ के भने, परमेश्वरले तपाईँको निम्ति जे कुराहरू छन् उहाँले अगाडिबाट नै तपाईँ र मेरो निम्ति सृष्टि गरेर राखिदिइसक्नु भएको छ। अहिले तपाईँले प्रष्ट कुरा बुझ्नुभयो होला, प्रष्ट कुरा सुन्नुभयो होला। हेर्नुहोस् है, शैतान कति बाठो छ, शैतान कति चलाक छ। यो कुरा तपाईँको माझमा नपुगेको होस्, यो कुरा तपाईँले नसुनेको होस् भनेर गडबडी, टेक्निकल गडबडीदेखि लिएर विभिन्न कुराहरू है ल्याएका छन्। अब आज बिहान पनि हेर्नुहोस्, यति ठुलो पानी पर्यो, रातभरि पानी पर्यो, बिहान बत्ती पनि गयो, क्लास हुन नदिनको निम्ति विभिन्न बाधाहरू, विभिन्न कुराहरू आएको। तर भए तापनि सबै कुरालाई तोडेर म तपाईँको निम्ति के घोषणा गरिदिन चाहन्छु भने, परमेश्वरले तपाईँको निम्ति चाहिने सबै थोक अगाडिबाट नै सृष्टि गरेर राखिदिइसक्नु भएको छ। लगाउने लुगा कपडा, लगाउने जुत्ता, लगाउने यावक थोक सबै कुरा, घर जग्गा जमिन गाडी मोटर बाइक के कुरा छ, एकछिन तपाईँले कल्पना गर्नुहोस् त। जतिजना विद्यार्थीहरू तपाईँलाई चाहिने जे कुराहरू छन्, एकछिन कल्पना गर्नुहोस् त। ती सबै थोक परमेश्वरले अगाडिबाट नै मेरो निम्ति सृष्टि गरेर राखिदिइसक्नु भएको छ। सबै थोक मलाई चाहिने हरेक कुराहरू प्रभुले अगाडिबाट नै सृष्टि गरेर मेरो निम्ति राखिदिइसक्नु भएको छ। वाह प्रभु धन्यवाद। यस समय म यही कक्षाबाट यो कुराको निम्ति भविष्यवाणी गर्दछु, अगमबाणी गर्दछु। यो कुरा घोषणा
लागू गर्दछ कि अब उपरान्त जतिजना व्यक्तिहरूले यो सेसन मार्फत सुनिरहेका छ, जतिजना स्टुडेन्टहरूले यो कुरा सुनिरहेका छन्, पढिरहेका छन्, बुझिरहेका छन्, सबैको जीवनमा म अगमबाडी भविष्यवाणी के गर्दछु भने शैतानले जति अन्धकार बनाएर राखेको थियो त्यो सबैलाई येशू ख्रीष्टको नाममा तोड्दै, येशू ख्रीष्टको नाममा रद्द पार्दै प्रभु तपाईँको उन्नति सबैजनाले अगाडिबाट नै सृष्टि गरेर राखिसकेको छ मेरो निम्ति भन्ने कुरा बुझ्न सकेको होस्, जान्न सकेको होस्। उहाँहरूको समस्त शक्तिलाई प्रभु तपाईँले खोलिदिनुहोस्। उहाँको समस्त शक्ति परमेश्वरको वचनले भन्दछ, आँखाले नदेखेका, कानले नसोचेका र समझले पनि भ्याउने नसकिने गरी सबै थोक प्रभुले तपाईँको निम्ति दिइसकी भएको छ। वाउ! आँखाले नदेखेको, मनले नचिताएको, कानले नसुनेको सबै थोक परमेश्वरले तपाईँ र मेरो निम्ति सृष्टि गरेर राखिदिइसक्नु भएको छ। सृष्टि हुनेछ होइन, सृष्टि गर्नेछु भनेर भन्नुभएको छैन। भूतकाल नेपाली मलाई त्यति आउँदैन, तर मैले जतिसम्म जाने भूतकाल भनेको चाहिँ तपाईँ र मेरो निम्ति जे कुरा चाहिनेछ त्यो सबै कुरा प्रभुले अगाडिबाट नै सृष्टि गरेर राखिदिइसक्नु भएको छ। तपाईँ र मेरो निम्ति अगाडिबाट नै सृष्टि गरेर राखिदिइसक्नु भएको छ। अब उपरान्त तपाईँले के कुरा सोच्नु पर्यो भन्दाखेरि है, अब तपाईँले हिँडडुल गर्दा, तपाईँ हिँड्दाखेरि के कुरा याद गर्नु पर्यो, के कुरा सोच्नु पर्यो भन्दाखेरि तपाईँले के कुरा कल्पना गर्नु पर्यो भन्दाखेरि चाहिँ तपाईँ अब हिँडडुल हुन्छ नि, हिँड्दाखेरि अथवा उड्दाखेरि सोच्नु पर्यो कि मेरो निम्ति परमेश्वरले सबै थोक अगाडिबाट नै सृष्टि गरेर मेरो निम्ति राखिदिइसक्नु भयो। अब मैले हिँड्दाखेरि लगाउने जुत्ता, अब म बाहिर जाँदाखेरि मैले लगाउने लुगा कपडा, अब म गुड्ने गाडी अथवा अब म चढ्ने बाइक, सबै थोक प्रभुले मेरो निम्ति अगाडिबाट नै सृष्टि गरेर राखिदिइसक्नु भएको छ। फेरि एकचोटि तपाईँले भन्नुहोस्, मेरो निम्ति परमेश्वरले, मेरो परमेश्वरले मलाई चाहिने सबै थोक अगाडिबाट नै सृष्टि गरेर राखिदिइसक्नु भएको छ। अब याद गर्नुहोस् न, तपाईँ अहिले लगभग परमेश्वरले यो कुरा सृष्टि गर्नुभएको कति हजारौँ वर्ष भइसकेको छ। पृथ्वी सृष्टि गर्नुभएको तपाईँको निम्ति हजारौँ वर्ष भइसकेको छ। तर पनि अहिले तपाईँ यस पृथ्वीमा 2020 तपाईँ जुलाईको 6 तारिकमा चाहिने सबै थोक परमेश्वरले बिहानैबाट तपाईँको निम्ति राखिदिइसक्नु भएको छ। ही नोज, उहाँलाई सबै कुरा अगाडिबाट नै थाहा छ अङ्कितलाई के चाहिन्छ, अथवा तपाईँ जतिजना व्यक्ति तपाईँहरू हुनुहुन्छ, तपाईँले आफ्नो नाउँ सोचेर भने मेरो निम्ति के चाहिन्छ परमेश्वरले आजको बिहानैदेखि आजको डेट अनुसार चाहिने सबै थोक मेरो निम्ति परमेश्वरले सृष्टि गरेर राखिदिइसक्नु भएको छ। मेरो निम्ति, तपाईँको निम्ति, तपाईँ जहाँ जहाँ हुनुहुन्छ, जुन जुन कुनामा, पृथ्वीको कुना कुनामा नै तपाईँ किन नहोस्, त्यो सबै ठाउँमा परमेश्वरले, तपाईँ एकदम विघट ठाउँमै किन नहोस्, यहाँ त केही पनि पाउँदैन, यहाँ त केही हुँदैन। उदाहरणको निम्ति अहिले हामी लकडाउन भएको लगभग 100 दिन पार भइसक्यो होला
त्यसै कारण त प्रभुले भने भोलि के खाउँला के लगाउँला चिन्ता फिक्री नगर। वाउ, वचनको रहस्य तपाईँले पाउनुभयो नि। त्यो दिन तैँले के खाओला के लगाउला चिन्ता फिक्री नगर। परमेश्वरले के भन्नुभयो, तँलाई चाहिने हरेक थोकद्वारा मैले तेरो निम्ति सृष्टि गरेर राखिदिइसकेको छु। लकडाउन आउनु अगाडि सबैबाट बन्द भएको स्थितिमा सबैको रेट बढिसकेको छ है। मोबाइलदेखि लिएर तपाईँले खाने मासुदेखि लिएर तपाईँले खाने जे कुरा लगाउने जे कुराहरू छन् बजारमा तपाईँले अहिले एउटै कुरा सुन्नु सक्छ, सबैको भाउ बढेको छ। यो लकडाउनले त सबैको भाउ बढ्यो, खानपिनको भाउ बढ्यो है। तपाईँले त्यहाँबाट पाउनुहुन्छ मोबाइल बजारमा किन्न जाँदा मोबाइलको भाउ बढ्यो, लुगा कपडा किन्न जाँदाखेरि हरेक कुरा बढ्यो, बाहिरबाट केही पनि आएको छैन, डलरको भाउ बढ्यो, सबै कुराको रेट बढेर गएको छ। शैतानले यति खिन्नता ल्याइदिए, सबै कुराको रेट बढेको छ। थोरै खा है, थोरै खा, भोलिको निम्ति तैँले जम्मा गरेर राख। तर हाम्रो परमेश्वर यस्तो हुनुहुन्छ, उहाँले आजको दिन आजको डेट हामीलाई के चाहिन्छ त्यो सबै थोक उहाँले सृष्टि गरेर राखिदिइसक्नु भएको छ। घरमा नहोला, तपाईँको जागिर अहिले नहोला, आय स्रोत अहिले नहोला, आम्दानी स्रोत अहिले नहोला, मेरो काम व्यापार धन्दा त सबै कुरा झरेको छ, गिरेको छ, व्यापार डाउन भएको छ, बिजनेस भएको छैन, काम बन्द हुने अवस्थामा छ, सबै कुरा बन्द गर्ने स्थितिमा आएको होला। सबै डामाडोल भएको होला, सबै भत्ताभुङ्ग भएको होला। तर एउटा कुरा याद राख्नुहोस्, जब तपाईँलाई सृष्टि गर्नुभयो नि, जब तपाईँलाई बनाउनु भयो नि, यस पृथ्वीमा चाहिने सबै थोक परमेश्वरले अगाडिबाट नै सृष्टि गरेर राखिदिइसक्नु भएको छ। भन्नुहोस् त, मेरो परमेश्वरले मलाई आजको दिन चाहिने सबै थोक अगाडिबाट सृष्टि गरेर राखिदिइसक्नु भएको छ। कतिजनाले सोध्ला अब त आउँदैन, सबै कुरा बन्द भयो, सबै कुरा। नेपाल फेरि यस्तो ठाउँ छ जहाँ चाहिँ अब आउने स्रोत बन्द भयो भने भोकै मर्न पर्ला, यस्तो होला उस्तै होला। विश्वासीहरूमा नि त्यो भ्रम भइसक्यो होला, विश्वासीहरूमा नि यो कुरा आइसक्यो होला, विश्वासीहरूमा नि यो कुरा छाप बसिसक्यो होला। तर राइट नाउ अहिले म यो कुरा के भन्न चाहन्छु भने सबै कुरा बन्द भएको स्थिति तपाईँले देखे तापनि नघबराउनुहोस्, नडराउनुहोस्, नलजाउनुहोस् कि मेरो परमेश्वरले मेरो निम्ति चाहिने सबै थोक उहाँले अगाडिबाट नै सृष्टि गरेर मेरो निम्ति उहाँले राखिदिइसक्नु भएको छ। तपाईँको परिस्थिति, तपाईँको माहौल, तपाईँको वातावरणले गर्यो, तपाईँको त्यो खाना राख्ने भण्डार भाँडाकुँडाहरू छन्, अथवा तपाईँले जो गर्ने जे कुराहरू छन्, त्यहाँ तपाईँले गएर के भन्नु पर्यो, मेरो परमेश्वरले त्यहाँ छैन, नदेखेला, नभएको होला, त्यो स्थिति त्यो ठाउँमा गएर तपाईँले के भन्नुभयो भने मेरो परमेश्वरले मेरो निम्ति सबै कुरा सृष्टि गरेर राखिदिइसक्नु भएको होला। सुनको भाउ 90,000बाट बढेर किन नगएको होस्, तर एउटा कुरा याद राख्नुहोस्, एउटा कुरा भनिदिनुहोस् कि परमेश्वरले मेरो निम्ति सबै कुरा अगाडिबाट सृष्टि गरेर राखिदिइसक्नु भएको छ। आजको कक्षा नसक्न अगाडि म मेरो एउटा गवाई भनेर म यहाँ आजको दिन यो कक्षालाई म अन्त गर्न चाहन्छु। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ जब प्रभुमा आएँ मैले पनि यस्तै, म पनि यहाँ अन्धाधुन्दामा बोलिरहेको छु। सबै ज्ञानपूर्वक मलाई थाहा भइसकेपछि म विश्वासमा कसरी हिँड्नुपर्ने भन्ने कुरा मेरो लाइफमा, मेरो जीवनमा
चुनौती आयो। जब स्टार्टिङ फेज प्रभुमा स्टार्टिङ फेज थियो, हामी एउटा काम गरिरहेको थियो अनि त्यो काममा चाहिँ मैले कसरी विश्वासमा कदम प्रयोग गर्न थालेँ भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। पैसा रुपियाँ थिएन अनि थोरै पैसा रुपियाँ दिएर सेकेन्ड ह्यान्ड बाइक मेरो ड्याडीले किन्नु भएको थियो। अनि त्यो ड्याडीले चाहिँ अनि म चर्च आउँदाखेरि चाहिँ अनि त्यो बाइकमा त्यो तपाईँलाई याद छ कि छैन, पुरानो हिरो होन्डा सिडी 100 भन्ने कतिजनाले पहिला पहिला चढ्नु भयो, तपाईँलाई याद छ होला। सिडी 100 भन्ने एउटा मोटरसाइकल थियो, त्यो पनि सेकेन्ड ह्यान्ड किनेको थियो। अनि त्यो सेकेन्ड ह्यान्ड किनेर अनि म चर्चमा आउँदाखेरि म अब भनौँ न यसरी, अब चर्चमा आउँदाखेरि मानव उदाहरणको निम्ति यो मेरो निम्ति एउटा यो बाइक हो अरे, त्यो होन्डामा हिरो होन्डा बाइकमा म बस्दाखेरि चाहिँ मैले के गर्थेँ भने बस्दाखेरि चाहिँ अनि मैले त्यो बेला भर्खर भर्खर है, त्यो बेला लगभग 2006 थियो यो घटना, 2006 अथवा 2005 तिरको थियो। पल्सर बाइकहरू भर्खर भर्खर एकदम, अब त्यो बेला एकदम जोसिले थियो, मलाई पनि त्यस्तै त्यस्तै चढ्नु मन थियो। अनि चढ्ने क्रममा चाहिँ अनि म त्यो हिरो होन्डा बाइकमा बस्दाखेरि अनि मैले त्यो एस्लेटर अनि त्यो किक अनि पल्सर बाइकमा बस्दाखेरि कसरी हुन्छ, अब हिरो होन्डामा बस्दाखेरि यसरी बस्नु पर्थ्यो होइन, यसरी कुदाउनु पर्थ्यो भने पल्सर बाइकमा बस्दाखेरि यसरी अलिकति निहुरिनु पर्ने हुन्थ्यो। अनि मैले हिरो होन्डा बाइकमा बस्दाखेरि म पल्सरमा बसे जस्तै यसो निहुरेर अनि मैले चलाउन थालेँ, विश्वासमा भन्न थालेँ, प्रभु धन्यवाद तपाईँले मेरो निम्ति अगाडिबाट नि मेरो निम्ति पल्सर बाइक सृष्टि गरिदिनु भएको निम्ति। अनि त्यो एस्लेटर बटार थिए अनि हर्न बजाउँदा पल्सर बाइकमा तपाईँलाई थाहा छ फर्स्ट टाइम डबल हर्न भएको बाइक त्यो बेला थियो। पल्सर बाइक हर्न बजाउँदाखेरि पनि डबल हर्न आउँथ्यो। अनि मैले त्यो हिरो होन्डाको के अरे हर्न बजाउँदाखेरि पनि टिट आवाज आउँथ्यो। अनि मैले सुन्दाखेरि पनि वाह, मैले त पल्सर बाइकमा बजाएको हर्न जस्तै सुन्, चढ्दाखेरि पनि पल्सर बाइकमा चढ्दाखेरि। अनि जब म चर्चमा आउँदाखेरि अनि सधैँ भन्थेँ मेरो परमेश्वर मेरो निम्ति चाहिँ पल्सर बाइक दिइसक्नु भएको छ। अनि भन्दाखेरि वरिपरि व्यक्तिहरूले मेरो त्यो बाइक देखेर मलाई हाँस्थ्यो, उडाइदिन्थ्यो, खिल्ली गर्थे। मैले भने वाह प्रभु धन्यवाद तपाईँले मेरो निम्ति यो बाइक तपाईँले दिइसक्नु भएको निम्ति। त्यसरी हिँड्थेँ है, लगभग मलाई 4-5 महिना मैले त्यसरी यात्रा गर्दाखेरि सबैजनाले खिल्ली उडाउँथे। मैले भन्थेँ, मैले मेरो साथीहरूलाई बस्दाखेरि पनि तैँले पल्सर बाइकमा बसे जस्तै बस्नु है, चान्चुनी बाइकमा होइन। अनि मैले हर्न बजाउँदा सधैँ मैले आउँदा जाँदा मेरो काम धन्दामा जाँदाखेरि मैले त्यसरी विश्वास गर्न थालेँ, त्यसरी परमेश्वरको घोषणा गर्न थालेँ। 4-5 महिनापछि परमेश्वरले मेरो व्यापार मेरो काममा यति आशिष दिनुभयो कि मैले फर्स्ट टाइम त्यो पैसा रुपियाँ लगाएर पूर्ण रूपमा फुल क्यास तिरेर मैले पल्सर बाइक लिएर गएँ। फर्स्ट टाइम मैले चर्चमा लिएर जाँदाखेरि सबैजनाको मुख परमेश्वरले बन्द गरिदिनु भयो। कालो पल्सर मैले लिएर जाँदाखेरि प्रभुले मेरो निम्ति दिनुभएको छ है भन्ने कुरा मैले देखाइदिएँ, भनिदिएँ, घोषणा गरिदिएँ, लागू गरिदिएँ। वाह, विश्वास काम बिना मरे तुल्य हुन्छ। हिब्रू 11:1 पदले त्यही हुन्छ, विश्वास काम बिना मरे तुल्य हुँदछ। हाँसिदियो, खिल्ली उडाइदियो, तपाईँको थालमा है राम्रो खाना नभए तापनि विश्वासमा प्रभु म त हरेक दिन एकदम असल मासु भात खाइरहेको छु, मेरो वरिपरि टेबलमा प्रशस्त छ, तर हेर्दा त तपाईँले है तिङ्रिङ र झोल र भात खाइरह होला, खाँदाखेरि पनि एकदम विश्वास, प्रभु धन्यवाद मैले असल थोक खाइरहेको छु, प्रभु धन्यवाद मैले असल लत्ता कपडा लुगाहरू लगाइरहेको छु, प्रभु धन्यवाद मैले असल थोकमा गुडिरहेको छु, प्रभु धन्यवाद म असल कुरामा यात्रा गरिरहेको छु। वाह, हरेक कुरा हरेक समय तपाईँले असल थोकद्वारा तपाईँले
विश्वासमा, आफ्नो विश्वासमा तपाईँले काममा तपाईँले प्रयोग गर्दै जानुहोस्। प्रभुले तपाईँको निम्ति सबैभन्दा असल थोक दिनुहुन्छ। मैले त्यो मोटरसाइकल पुस्दाखेरि पनि, मोटरसाइकल धुँदाखेरि मैले एउटै कल्पना गर्थेँ, ओहो मैले त है 150 सीसीको पल्सर बाइकलाई मैले धोइरहेको छु, पखालिरहेको छु, टिलिक्क टल्काइरहेको छु, नयाँ बनाइरहेको छु, नयाँ गरी मैले प्रस्तुत गरिरहेको छु। अनि त्यसरी उठ्दा बस्दा जब जब मैले त्यो कुरा गर्दै गएँ, मेरो विश्वासमा प्रभुले त्यो सबै कुरा जुटाइदिनु भयो, त्यो सबै कुरा उहाँले ल्याइदिनु भयो। मैले भने वाउ, प्रभु तपाईँले मेरो निम्ति सबै थोक अगाडिबाट सृष्टि गरेर राखिदिइसक्नु भएको छ। राइट नाउ म तपाईँलाई एउटा गृह कार्य, एउटा होमवर्क दिन चाहन्छु। धेरै होइन, तपाईँले कम्तीमा 10 जना व्यक्तिलाई गएर तपाईँले भन्नुहोस्। आजको दिन 10 जना व्यक्तिलाई गएर तपाईँले भन्नुहोस्, के भन्नुहोस् भने मेरो परमेश्वरले मलाई चाहिने सबै थोक अगाडिबाट सृष्टि गरेर राखिदिनु भएको छ। फेरि एकचोटि तपाईँले होमवर्क, तपाईँले 10 जना व्यक्तिलाई गएर तपाईँले हेरेर के भन्नुहुन्छ, मेरो परमेश्वरले मलाई चाहिने सबै थोक उहाँले अगाडिबाट सृष्टि गरेर राखिदिइसक्नु भएको छ। यो कुरा आजको दिन तपाईँले घोषणा गरिदिनुहोस्। म एउटा शिक्षक भएको कारणले गर्दाखेरि, म एउटा टिचर भएको कारणले गर्दाखेरि चाहिँ प्र्याक्टिकल होमवर्क चाहिँ म एकदम दिने गर्छु। ल प्लिज तपाईँले कृपया गरी त्यो कुरा चाहिँ गरिदिनु होला। आउनुहोस्, यस समय हाम्रो सबै हात उचालेर हामी परमेश्वरलाई धन्यवाद दिने चाहन्छौँ। परमेश्वरलाई भन्नेछौँ कि प्रभु तपाईँले सबै थोक मेरो निम्ति अगाडिबाट नै सृष्टि। एकछिन तपाईँले मनन गर्नुहोस्, आज क्लासमा सुनेको कुरालाई मनन गर्दै हामी परमेश्वरलाई धन्यवाद दिनेछ। प्रभु आजको दिन विशेष गरी हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। धन्यवाद प्रभु। अहिले आजको क्लासको पहिलो दिनको अन्तिम समयमा हामीले यो कुरा आएर के बुझ्यौँ, के कुरा थाहा पायौँ भन्दाखेरि प्रभु तपाईँले सबै थोक अगाडिबाट नै सृष्टि गरेर हाम्रो निम्ति राखिदिइसक्नु भएको छ। धन्यवाद प्रभु। आजको दिन यो रहस्य प्रभु तपाईँले हाम्रो माझमा खोलिदिनु भएको निम्ति प्रार्थना गर्दछु। हाम्रो विगतको दिनको सोचाइ, विगतको दिनको कुरालाई सब साइड लगाइदिएर प्रभु हामी एउटै कुरा तपाईँमा के विश्वास गर्दछ कि भने, के कुरा बुझ्न आउँछ कि तपाईँले हाम्रो निम्ति सबै कुरा अगाडिबाट नै सृष्टि गरेर राखिदिइसक्नु भएको छ। अनि प्रभु धन्यवाद, आज दिउँसभरि हामीलाई चाहिने यावक थोकहरू प्रभु तपाईँले आजभन्दा धेरै हजारौँ वर्ष अगाडि हामीलाई चाहिने कुराहरू तपाईँले अगाडिबाट नै सृष्टि गरेर राखिदिइसक्नु भएको निम्ति त्यो रहस्य, त्यो ज्ञान हाम्रो माझमा तपाईँले खोलिदिनु भएको निम्ति म यो प्रार्थना गर्दछु। आजको दिन सबै विश्वासीहरूमा, सबै सन्त तपाईँको छोराछोरीहरूमा जे जे कुराहरू छन् ती सबै कुरालाई अगाडिबाट नै पूर्ति गरेर राखिदिइसक्नु भएको निम्ति धन्यवाद, धन्यवाद, धन्यवाद। सबै बिन्ती प्रार्थना हामी माग गर्दछौँ येशू प्रभुको नाउँमा, आमेन। र अन्तमा यदि तपाईँलाई यो कक्षाबाट यो तालिमबाट तपाईँ आशिषित हुनुभएको छ भने प्लिज तपाईँले सेयर गरिदिनु होला। र भोलिको दिन जब तपाईँ क्लासमा आउँदाखेरि अरूलाई पनि आउनको निम्ति तपाईँले इन्करेज र उत्साहित गर्नुहोस्। र आजको दिन परमेश्वरले तपाईँलाई धेरै धेरै आशिष दिनुभएको होस्। धन्यवाद। हेभ अ गुड डे। बाई बाई।